हुन्छ दाजु, क्वेसन लेख्दै गरौँ। मेरो स्क्रिन शेयर भइरहेछ। छ दाजु छ। ल हिजो हामीले यो हेर्दै थियौँ जस्तो लाग्छ। नेक्स्ट मैले त्यो च्याप्टरलाई त्यति नै गरेँ। केही कन्फ्युज छ भने सोध्नु होला प्लिज, नभए म अलिकति अगाडि बढेँ च्याप्टर 3 मा है त। च्याप्टर 3 मा हाम्रो हाइड्रोस्ट्याटिक छ। हाइड्रोस्ट्याटिकमा हाम्रो लगभग 15 to 20 मार्क्स जतिको आउँछ। कहिले 20 नै क्रस पनि हुनसक्छ, 15 को देखि 20 मा 20 सम्म आउन सक्छ है त। कति इम्पोर्टेन्ट च्याप्टर पनि छ। मेरो एक्सपिरियन्सले भन्नुपर्दा अहिलेसम्म मैले देखेको चाहिँ यो च्याप्टर छोड्नेहरू चाहिँ अलमोस्ट 85% भन्दा स्टुडेन्ट बढीले चाहिँ यो च्याप्टर छोडेर आएको हुन्छ है त। त्यही भएर चाहिँ पास हुनलाई चाहिँ गाह्रो हुन्छ त्यस्तो स्टुडेन्टहरूलाई। जो 30 को लाइनमा बसेको छ त्यसलाई एकदमै यो क्वेसन छोड्यो भने गाह्रो हुन्छ। एक दुईवटा क्वेसन ओभियसली ट्विस्ट आइहाल्छ। हाइड्रोस्ट्याटिक च्याप्टर नै छोड्छु भनेर जानुभयो भने एकदमै गाह्रो हुन्छ, धेरै मार्क्स पनि आउँछ। त्यति धेरै गाह्रो पनि छैन सोचे जति, तर धेरैले चाहिँ गाह्रो छ भनेर सुरुमै पढ्न छोडिदिन्छ यसलाई। अलिकति ध्यान दिएर है त। थोरै म यसको ओभरभ्यू भन्छु। एक्चुअलमा हाम्रो हाइड्रोस्ट्याटिक चाहिँ कहाँ काम लाग्छ त भन्दाखेरिमा अल्टिमेटली हाइड्रोस्ट्याटिक भनेको हाम्रो वाटर स्ट्याटिक कन्डिसनमा हुँदाखेरिमा त्यसले चाहिँ एक्जर्ट गर्ने फोर्स हो। हाइड्रोस्ट्याटिक फोर्स भनेको यो हामीलाई चाहिँ कहाँ लाग्छ त भन्दाखेरिमा सपोज कुनै एउटा हाइड्रो पावर छ। अहिले मैले कुनै एउटा ड्यामको सेक्सन बनाएँ, सपोज मेरो ग्राभिटी ड्याम छ होला। यस्तो ड्याम छ भने हामीले यसको स्टेबिलिटी एनालाइसिस गर्नुपर्ने हुन्छ। अब यसको स्टेबिलिटी एनालाइसिस गर्नको लागि सपोज मेरो के छ त अहिले भन्दाखेरिमा पानीको लेभल हाई फ्लड लेभल चाहिँ मेरो अहिले यहाँसम्म छ होला। यति चाहिँ मेरो वाटरको लेभल छ होला भने अब यसको जुन चाहिँ फाउन्डेसन बटम हो, बटमको ड्याम सपोज यहाँनिर छ होला हो, यो बटम भयो। अब हामीले यसको स्टेबिलिटी एनालाइसिस गर्नुपर्ने हुन्छ भनेको यो ड्याम चाहिँ पल्टिन्छ कि पल्टिँदैन, अथवा चाहिँ यो चाहिँ फेल हुन्छ कि हुँदैन। यो चाहिँ डिफ्रेन्ट मेथडबाट फेल हुन्छ। अहिले मैले सबै कुरा भने भने बुझ्दैन हैन। त्यो चाहिँ फेलुअर क्राइटेरिया चाहिँ चेक गर्नुपर्छ। यो 3-4 तरिकाले फेल हुनसक्छ। या त कि मेटेरियल नै फेल भएर जान सक्छ बीचबाटै, कन्क्रिटहरू चाहिँ, अथवा होइन भने यो पल्टिन पनि सक्छ हो। त्यसको चाहिँ हामीले स्टेबिलिटी एनालाइसिस गर्नुपर्ने हुन्छ। र यसको स्टेबिलिटी एनालाइसिस गर्नको लागि चाहिँ सबैभन्दा मेजर फोर्स हाम्रो हाइड्रोस्ट्याटिक फोर्स हुन्छ। भनेको वाटरले चाहिँ स्ट्याटिक कन्डिसनमा बस्दाखेरिमा ड्याम बडीलाई चाहिँ एउटा फोर्स चाहिँ एक्जर्ट गर्छ, जसलाई हामीले हाइड्रोस्ट्याटिक फोर्स भन्छ हो। यो हाइड्रोस्ट्याटिक फोर्सले चाहिँ मेजर रोल खेल्छ स्टेबिलिटी अफ द ड्यामलाई। भनेपछि अब यो हाइड्रोस्ट्याटिक फोर्स कसरी लाग्छ त भन्दाखेरिमा अहिले मेरो यहाँनिर हेरौँ, यो पोइन्टमा हेऱ्यो भने वाटरको हाइट 0 छ, यहाँ कुनै पनि फोर्स लाग्दैन हो। योभन्दा यहाँनिर चाहिँ वाटरले कुनै पनि फोर्स दिन सक्दैन, किनभने उसको योभन्दा माथि हाइट छैन। तर म अलिकति तल आएँ, तल आइसकेपछि मेरो हाइट यति आयो हो। यति हाइट आयो भने अब मेरो के हुने भयो त भन्दाखेरि मेरो फर्मुला के छ त, P = रो GH हो। भनेपछि म अलिकति थोरै हाइट आयो भने अब यसको सर्टेन हाइट छ भने यहाँनिर एउटा प्रेसर आउने भयो, प्रेसर इन्टेन्सिटी एउटा आउने भयो। सपोज त्यो प्रेसर इन्टेन्सिटी चाहिँ अहिले चाहिँ यसरी लागेको होला यो पोइन्टमा। म अझै तल आएँ, अझै तल आउँदा के भयो त, यो पोइन्टमा हाइट बढ्यो। यहाँदेखि हेर्नु, यहाँदेखि यहाँसम्म आउँदाखेरिमा थोरै हाइट बढ्यो हो। यो हाइट बढ्नाले मेरो अझै के हुन्छ त भन्दाखेरि यहाँनिर चाहिँ प्रेसर इन्टेन्सिटीको भ्यालु बढ्न जान्छ। सपोज यहाँ पुग्दाखेरिमा मेरो यसको इन्टेन्सिटी चाहिँ बढेर यति भयो होला हो। म अझै तल आउँछु, अझै तल आउँदा के छ त भन्दाखेरि यसको अझै हाइट बढिरहेको छ। हाइट बढेको छ भने यसको प्रेसरको भ्यालु पनि बढ्छ हो। अझै तल आउनुहोस्, यहाँभन्दा तल आयो भने पनि अझै बढ्यो। म यहाँभन्दा अझै उतातिर तल आएँ, हाइट बढ्दै गएको, कन्टिन्युअसली प्रेसर पनि हाम्रो के हुँदै गएको त, बढ्दै गएको।
र सबैभन्दा म्याक्सिमम चाहिँ हाम्रो कहाँ हुन्छ त भन्दाखेरिमा चाहिँ बटममा चाहिँ हाम्रो सबैभन्दा चाहिँ के हुन्छ त म्याक्सिमम चाहिँ हुन्छ। मिन्स यहाँ पुग्दा चाहिँ हाम्रो सबैभन्दा चाहिँ म्याक्सिमम प्रेसर इन्टेन्सिटी चाहिँ लागिरहेको हुन्छ। हो अब मैले के गरेँ त भन्दाखेरिमा यसलाई चाहिँ एउटा यसरी लाइनले चाहिँ जोड्ने ट्राई गरेँ। हो यसलाई चाहिँ हामी चाहिँ प्रेसर डायग्राम भन्छ। हो यति एमाउन्ट अफ फोर्स चाहिँ यसले यति प्रेसर इन्टेन्सिटी चाहिँ एक्जर्ट गरिरहेको भनेपछि चाहिँ अब हामीले चाहिँ फोर्स निकाल्नुपर्छ। यो मेजर फोर्सले यो ड्यामलाई के गर्छ त उतातिर चाहिँ स्लाइडिङ गराउन खोज्छ। यतातिर देख्नुभयो भने स्लाइडिङ गराउन खोज्छ अथवा एउटा यसको रिजल्टेन्ट फोर्स हुन्छ। त्यो रिजल्टेन्ट फोर्सले हाम्रो यो ड्यामको टो भन्छ, टो पोइन्टमा चाहिँ एउटा चाहिँ यस्तो चाहिँ क्लकवाइज मोमेन्ट चाहिँ क्रिएट गरिरहेको जसले ड्यामलाई चाहिँ पल्टाउन सक्ने चाहिँ सम्भावना हुन्छ। हो त्यही भएर हामीले चाहिँ सुरुमा चाहिँ हाइड्रोस्ट्याटिक फोर्स चाहिँ निकाल्नुपर्छ। अब यो हाइड्रोस्ट्याटिक फोर्स हामीले यहाँनिर चाहिँ एउटा चाहिँ प्लेन सर्फेसमा पनि क्यालकुलेट गर्छौँ र अर्को चाहिँ कर्भ सर्फेस भयो भने पनि कस्तो हुन्छ भनेर क्यालकुलेट गर्छौँ। अहिले यो प्लेन सर्फेस छ, यहाँनिर कुनै पनि कर्भ सर्फेस आएको छैन, पुरै सर्फेस भर्टिकल छ। हो यस्तो केसमा प्रेसर कति एक्जर्ट गर्छ भनेर चाहिँ हामीले क्यालकुलेट गरेर हेर्छौँ है त। अब त्यसो हो भने सपोज अब मैले के बनाएँ भने एउटा सिम्पल फिगर हेरौँ। मेरो वाटरको फ्री सर्फेस अहिले यहाँनिर छ, वाटरको फ्री सर्फेस यहाँनिर छ। ल मेरो यो वाटरको फ्री सर्फेस हो र मैले कुनै एउटा चाहिँ प्लेन सर्फेस चाहिँ यो वाटर तल चाहिँ समर्स कन्डिसनमा राखिदिएँ। हो भनेको सपोज एउटा भर्टिकल प्लेट राखिदिएँ भनौँ, अथवा हो सपोज एउटा मैले कुनै भर्टिकल प्लेट लिएँ, यो भर्टिकल प्लेट चाहिँ मैले चाहिँ सर्फेस तल चाहिँ यसरी राखिदिएँ। यो टोटल्ली पानीमा के छ त अहिलेको कन्डिसनमा डुबेर बसिरहेको छ। हो अब यसमा चाहिँ कति फोर्स एक्जर्ट गर्छ भनेर मैले निकाल्नु पर्यो। सपोज यो चाहिँ मैले 3D मा हेर्नुहुन्छ नि यस्तो होला होइन, यो त बुझिहाल्छ होइन। ल मैले यति बनाएँ है त अहिले। ल हो यस्तो छ होला। अब मैले के गरेँ त भन्दाखेरि यहाँनिर चाहिँ कुनै एउटा फोर्स चाहिँ यसले चाहिँ एक्जर्ट गर्यो होला। सपोज त्यो फोर्स चाहिँ मैले के भने त भन्दाखेरिमा एफ फोर्स लाग्यो होला, अथवा पी फोर्स अथवा एफ फोर्स चाहिँ भनौँ, फोर्सको टर्ममा भनौँ। हो यो चाहिँ यो पानीमा चाहिँ डुबिरहेको कन्डिसनमा यसको पुरै होल सर्फेसमा यदि यहाँदेखि यहाँसम्म फोर्स दिन्छ, हो यदि यहाँदेखि यहाँसम्म फोर्स दिन्छ, हो त्यो फोर्स चाहिँ कति हुन्छ त भन्दाखेरि मैले सपोज पी हो एफ हो भने हो त्यो फोर्सको म्याग्निट्युड चाहिँ एफ इक्वल टु चाहिँ गामा ए एक्स बार भनेर पढ्नुभएको छ होला। मैले फर्मुला प्रुभ गर्नेतिर गइनँ है, टाइम वेस्ट मात्र गर्दिनँ यसमा। एफ इक्वल टु गामा ए एक्स बार हुन्छ। हो यो गामा भनेको स्पेसिफिक ग्राभिटी अफ द फ्लुइड, यहाँ जुन चाहिँ फ्लुइड राखेको छ त्यही फ्लुइड लिनु पऱ्यो। कहिले कहिले क्वेसन पढ्दैन स्टुडेन्टले, र यहाँनिर चाहिँ एस इक्वल टु 0.8 भनेर दिइरहेको हुन्छ, तर उसले वाटरको निकाल्दै आइरहेको हुन्छ। त्यही भएर क्वेसन सबै पढ्नु होला, फिगरमा पनि यसो हेर्नुपर्छ। अर्कै स्पेसिफिक ग्राभिटी भएको फ्लुइड पनि दिएको हुनसक्छ। हो यसबाट गामा भनेको रोजी निकाल्न सक्यो। ए भनेको कति एरियामा फोर्स लाग्छ, द्याट इज त्यो एरिया भयो। सपोज मेरो चाहिँ अहिले यो एरियामा फोर्स लाग्दैछ होला, योभन्दा यता वाटर छैन होला, दुवैतिर लाग्छ अहिले त, यताबाट पनि लाग्छ यताबाट पनि लाग्छ। मैले कुनै एक साइडको मात्र देखाएँ अहिले। हो सपोज चाहिँ मेरो के छ त भन्दाखेरिमा अहिले चाहिँ फोर्स लाग्ने एरिया यति हो मेरो, यो सर्फेसको चाहिँ फोर्स निकाल्दैछु मैले भने यसको एरिया निकाल्न सक्नुहुन्छ। यसको एरियाको लागि चाहिँ यसको हामीलाई हाइट थाहा हुन्छ। हो यसको हाइट दिएको हुन्छ, त्यस्तै गरेर यसको चाहिँ यतातिर गएको विथ कति छ यो पनि हामीलाई दिएको हुन्छ। अब हो यो विथ क्वेसनमा कहिले कहिले दिएन भने तपाईँहरूले पर युनिट विथ निकालेर जाने, जहिले पनि 1 मिटरमा चाहिँ कति हुन्छ, कति फोर्स लाग्छ भनेर क्यालकुलेसन गर्यो भने 10 मिटरमा कति लाग्छ, 20 मिटरमा कति लाग्छ, 7 मिटरमा कति लाग्छ, 8 मिटरमा कति लाग्छ, जति पनि निकाल्न सक्यो। त्यही भएर हामीले एनालाइसिस गर्दा चाहिँ पर मिटरमा क्यालकुलेसन गर्छौँ पछि पनि हाइड्रो पावरहरूतिर पनि। हो अहिले चाहिँ हामीले चाहिँ यहाँनिर उसले विथ दियो भने ठिकै छ, यो विथ त्यही राख्ने। यदि दिएन भने चाहिँ पर युनिट विथको लागि चाहिँ निकाल्ने, विथ दिएन भनेर चाहिँ क्वेसन छोडेर चाहिँ आउनु भएन। हो सपोज यो हाइटको भ्यालु अहिले यो हाइटको भ्यालुलाई सपोज मैले एच जुम गरेँ र यतातिर चाहिँ बी भन्ने विथ चाहिँ गइरहेको छ भने अब हाम्रो एरिया कति भयो त भन्दाखेरि हामीले एरिया हेर्नुहुन्छ भने एरिया ए इक्वल टु
बी इन्टु एचमा लाग्यो। यति एरियामा चाहिँ पानीले चाहिँ फोर्स दिइरहेको छ हो। सपोज यसको सेन्टर अफ ग्राभिटी सिजी भन्ने यतातिर छ होला हो, सिजी यतातिर पर्छ होला, यसलाई चाहिँ मैले सेन्टर अफ ग्राभिटी सिजी भने हो। त्यो सिजीदेखि चाहिँ यसको वाटरको फ्री सर्फेससम्म जति डिस्टेन्स जानुहुन्छ त्यो एक्स बार हो भनेपछि अब यहाँनिर धेरैको मिस्टेक पनि गरिरहेको हुन्छ। एक्स बार भनेको यो बडीको सेन्ट्रोइड मात्र होइन, यो बडीको सेन्ट्रोइड प्लस वाटरको फ्री सर्फेससँग पुग्नु पर्यो। सपोज अहिले त यो बडीको सेन्ट्रोइड भनेको एक्स बार भनेको त यति पर्छ होला यहाँनिर हेरौँ भने, यसको सेन्ट्रोइड हेर्नुभयो भने यति हो। यसको मात्र सेन्ट्रोइड हेर्ने हो भने त यति भयो नि त हो। यो भनेको के हो त भन्दाखेरिमा सपोज मैले यसलाई चाहिँ स्मल एक्स बार माने, अहिले चाहिँ स्मल एक्स बार माने र यहाँभन्दा माथि पनि यसको चाहिँ सर्टेन डिस्टेन्स बाँकी छ, त्यसलाई चाहिँ मैले चाहिँ सपोज अहिले चाहिँ स्मल एच माने अथवा कुनै हाइट वाइ माने है त, यसलाई ल वाइ माने मैले यसलाई अहिले हो। यो वाइ माने भने अब मेरो हेरी ह्यान्डको एक्स बार भनेको वाइ प्लस एक्स बार हुने भयो, यो कुरा भुल्नु भएन हो। यो एक्स बार भनेको के हो त भन्दाखेरिमा वाटरको फ्री सर्फेसबाट यो जुन तपाईँको रिक्वायर्ड सर्फेस जुनमा फोर्स निकाल्दै हुनुहुन्छ त्यसको सेन्ट्रोइडल एक्सिससँगको डिस्टेन्स। अलिकति बुझ्नुपर्छ है, फेरि भन्दैछु म। एक्स बार भनेको यो फर्मुलामा जुन एक्स बार लेखेको छ त्यो एक्स बार भनेको वाटरको फ्री सर्फेसबाट तपाईँले जुन सर्फेसको चाहिँ फोर्स निकाल्दै हुनुहुन्छ, जुन बडीको जुन कम्पोनेन्टको फोर्स निकाल्दै हुनुहुन्छ हो, त्यो कम्पोनेन्टको चाहिँ सेन्ट्रोइडल एक्सिससँग पुग्दाखेरिको डिस्टेन्स कहाँबाट, फ्री सर्फेसबाट। भनेपछि यो बडीको सेन्ट्रोइड कहाँ पर्छ, एक्स बारमा पर्छ। त्यो एक्स बार भनेको कति हुन्छ हाम्रो h/2 हुन्छ हो। यो क्यापिटल h/2 हुन्छ नि, यसको त रेक्टेङ्गल हो भने हाफमा पर्यो हो। त्यो h/2 प्लस अझै म कहाँ पुग्नु पर्यो, वाटरको फ्री सर्फेसमा पुग्नु पर्यो भने वाइ पनि जोड्नु पर्यो। सो एक्स बार भनेको चाहिँ वाइ प्लस h/2 हुने भयो। यो भनेको चाहिँ हाम्रो चाहिँ एक्स बार भयो हो। यति कुरा राख्यो भने फोर्स चाहिँ हाम्रो चाहिँ न्युटनमा आउने भयो। क्लियर छ यो कुरा, बुझेको हो? बुझ्यो दाइ, बुझ्यो है त हो। यो कुरा चाहिँ बिगार्नु भएन एक्स बार राख्दाखेरिमा हो। त्यसो भने अब यो फोर्स कहाँ लाग्छ त, सिजीमा त पक्कै पनि लाग्दैन। सिजीमा लाग्ने भनेको त वेट हो। यो फोर्स चाहिँ सपोज मैले कतितिर लाग्यो भनेर एजुम गरेँ। अहिले सपोज गरौँ मेरो फोर्स चाहिँ यहाँबाट पास भयो होला, मैले के एजुम गरेँ भने मेरो फोर्स चाहिँ यहाँबाट पास भयो होला हो। यसरी यहाँबाट पास भयो भने त्यो जुन पोइन्टमा लागिरहेको छ नि यो फोर्स लागेको पोइन्टलाई चाहिँ हामीले चाहिँ सेन्टर अफ प्रेसर भन्छौँ, त्यसलाई सिपी पनि भन्छौँ सर्ट फर्ममा भन्दाखेरिमा। फेरि यो पोइन्टलाई चाहिँ हामीले चाहिँ सेन्टर अफ प्रेसर सिपी भन्छौँ, सिपी हो। त्यसो भने अब हामीलाई के चाहिन्छ त भन्दाखेरिमा फोर्स लाग्नुभन्दा फोर्स त म्याग्निट्युड त निकाल्यौँ, तर त्यसको इम्पोर्टेन्ट क्राइटेरिया के हो नि, त्यो कुन लोकेसनमा लाग्छ त्यसले धेरै नै इफेक्ट पुर्याउँछ। सपोज यो फोर्स यहाँनिरको तपाईँको यहाँको रिजल्टेन्ट फोर्स हेरी यहाँबाट पास हुनु हो अथवा यहाँबाट पास हुनुमा धेरै फरक पर्छ यो फोर्स रिजल्टेन्ट फोर्स। किनभने यसको इफेक्ट हेर्ने हो भने यहाँ दिने यसले दिने मोमेन्ट म्याग्निट्युड सेम हो। सपोज यसको पनि 100 किलो न्युटनको फोर्स तपाईँको हेरी यहाँबाट पास भयो एउटा हो, यतातिर पनि 100 किलो न्युटनकै फोर्स हेरी यहाँनिर एउटा पास भयो भने अब यो पोइन्टले चाहिँ यो फोर्सले यसलाई रोटेट गराउँदाखेरिमा थोरै मोमेन्ट मात्र यसले चाहिँ एक्जर्ट गर्छ, किनभने यसको पर्पेन्डिकुलर डिस्टेन्स कम छ। तर यही फोर्स अलिकति माथिबाट पास भइदियो भने यसलाई चाहिँ क्लकवाइजतिर चाहिँ घुमाउने मोमेन्ट चाहिँ एकदमै धेरै हुन्छ, ड्याम पल्टिन सक्ने सम्भावना हुन्छ, एकदमै अनस्टेबिलिटी हुन्छ हो। फोर्स चाहिँ अब हामीले चाहिँ कुन लोकेसनबाट पास हुन्छ त्यो चाहिँ हामीले चाहिँ पहिला थाहा पाउनुपर्ने हुन्छ। भनेपछि सपोज मेरो फोर्स अहिले चाहिँ एफ फोर्स हो, पी लेखेको छ मैले यहाँनिर ल, एफ हो यो फोर्स। यो एफ फोर्स चाहिँ मेरो सेन्टर अफ प्रेसर सिपी भन्ने पोइन्टबाट पास भयो। जुन डिस्टेन्स चाहिँ मेरो चाहिँ अहिले वाटरको फ्री सर्फेसबाट चाहिँ एच बार भन्ने डिस्टेन्स चाहिँ टाढा छ होला। यो जुन डिस्टेन्स छ नि यो डिस्टेन्स चाहिँ एच बार भन्ने डिस्टेन्स चाहिँ टाढा छ होला। यो डिस्टेन्स चाहिँ एच बार हो। एच बार भनेको कहाँ हो त भन्दाखेरिमा कसैले एच बार भनेको सिजी र सिपी बिचको डिस्टेन्स मान्न पनि सक्छ, त्यसलाई जे डिनोट गरेर गए पनि पाइयो होइन।
तर मैले चाहिँ एच बार भनेको के एजुम गरेँ त भन्दाखेरिमा एच बार भनेको चाहिँ मेरो चाहिँ सिपी सेन्टर अफ प्रेसर भनेको मेरो रिजल्टेन्ट फोर्स पास भएको पोइन्टदेखि वाटरको फ्री सर्फेससम्मको डिस्टेन्स कति छ द्याट इज एच बार हो यो एच बार निकाल्ने फर्मुला पनि तपाईँहरूले बुकमा हेऱ्यो भने सजिलै बुझ्छ मैले यसमा टाइम वेस्ट गरेन है त यो एच बार निकाल्ने फर्मुला चाहिँ एक्स बार भनेको चाहिँ तपाईँ यहाँसम्म कति आउनुभयो सेन्ट्रोइडल एक्सिस सिजीसम्म कति आउनुभयो द्याट इज एक्स बार त्यो एक्स बार भनेको चाहिँ कति छ त भन्दाखेरिमा अब चाहिँ वाइ प्लस एच बाई 2 छ प्लस आइजिजी भनेको सेन्ट्रोइडल एक्सिस अबाउटको मोमेन्ट अफ इनर्सिया आइजिजी हो आइजिजी ओभर एएक्स बार हो यो फर्मुला लगाइयो भने चाहिँ हामीले चाहिँ एच बार निकाल्न सक्छौँ एक्स बार भनेको चाहिँ यो एक्स बार भनेको यो है फेरि यहाँ झुकिनु भयो भने एक्स बार भनेको वाइ प्लस स्मल एक्स बार एच बाई 2 हो सिजीसम्म आइयो प्लस हेरि यहाँदेखि सिजी टु सिपीको डिस्टेन्स भनेको चाहिँ आइजिजी ओभर एएक्स बार हो अब एक्स बार भनेको त थाहा छ तपाईँलाई एक्स बार भनेको त हामीले यो बडीको सेन्ट्रोइडल एक्सिसबाट चाहिँ वाटरको फ्री सर्फेससम्मको डिस्टेन्स द्याट इज वाइ प्लस क्यापिटल एच बाई 2 भनेको थियौँ एक्स बारको चाहिँ हामीलाई चाहिँ सजिलै निकाल्न सक्यौँ एरिया बी इन्टु एच पानीले कति एरियामा फोर्स लगाउने हो द्याट इज त्यो एरिया भयो एक्स बार भनेको तलको पनि सेम कुरा भयो तर आइजिजी भनेको चाहिँ मोमेन्ट अफ इनर्सिया अबाउट दि सेन्ट्रोइडल एक्सिस हो यसको सेन्ट्रोइडल एक्सिस अबाउटको चाहिँ मोमेन्ट अफ इनर्सिया कति हो अथवा सेन्ट्रोइडल एक्सिस भनेको वाटरको फ्री सर्फेस अबाउटको चाहिँ यसको चाहिँ मोमेन्ट अफ इनर्सिया कति हो यो एक्सिस अबाउट हो यो एक्सिस अबाउट चाहिँ यसको मोमेन्ट अफ इनर्सिया चाहिँ कति हो भनेर चाहिँ सोधेको हो त्यसको चाहिँ आइजिजीको भ्यालु निकाल्दाखेरिमा चाहिँ के गर्नुपर्छ त भन्दाखेरिमा यो रेक्ट्याङ्गल हो भने 1/12 बी भनेको यसको बेस बी भयो बी इन्टु हाइट भनेको यो एच हाइटमा छ इन्टु एच क्युब गऱ्यो भने आइजिजी आयो अब किन एच बी क्युब नगरेको भन्छ धेरैले होइन एच बी क्युब गर्दा नि भयो नि भन्न सक्छ एच बी क्युब हामीले गर्दैनौँ किनभने हामीले मोमेन्ट अफ इनर्सिया अबाउट यो होरिजेन्टल एक्सिस पत्ता लगाइराखौँ त्यसको लागि चाहिँ हाम्रो 1/12 बीएच क्युब फर्मुला हो है त यसरी हामीले चाहिँ लोकेसन अफ दि सेन्टर अफ दि प्रेसर फोर्स त्यो एफ चाहिँ कहाँबाट पास हुन्छ वाटरको फ्री सर्फेसबाट कति टाढाबाट पास हुन्छ भनेर पनि निकाल्न सकिन्छ यो कुरा क्लियर भएको हो ठिक छ यहाँसम्म ठिक छ त ठिक छ ल अब इन्क्लाइन सर्फेस आयो भने के हुन्छ म त्यसलाई पनि थोरै देखाउँछु है त फर इन्क्लाइन सर्फेस इन्क्लाइन सर्फेसमा सपोज यस्तो मैले एउटा वाटरको फ्री सर्फेस यहाँनिर चाहिँ ड्र गरेँ यो वाटरको फ्री सर्फेस हो र मैले कुनै एउटा चाहिँ सर्फेस राखेँ यहाँनिर इन्क्लाइन सर्फेस भएको चाहिँ बडी बनाए जुन चाहिँ वाटरभित्र छ अहिले हो अब यसमा लाग्ने चाहिँ हामीले चाहिँ फोर्स चाहिँ क्याल्कुलेट गर्नुपर्ने छ हो अब के यसलाई यो फोर्स क्याल्कुलेट गर्दा चाहिँ हामीले के ध्यान दिनुपर्छ त भन्दाखेरिमा यसले वाटरको फ्री सर्फेसमा कति एङ्गल बनाएको छ त्यो एङ्गल चाहिन्छ त्यही भएर मैले के गरेँ त भन्दाखेरि यसलाई थोरै एक्स्ट्रापोलेट गरिदिएँ यहाँनिर हो र यसले यहाँसँग होरिजेन्टलसँग बनाएको एङ्गल चाहिँ सपोज मेरो अहिले थीटा भन्ने एङ्गल छ होला यो चाहिँ थीटा एङ्गल छ होला यो गेटले चाहिँ होरिजेन्टल सर्फेसमा बनाएको एङ्गल है त हो अब हेरि यो सर्फेसमा लाग्ने मैले फोर्स निकाल्दैछु भने यो सर्फेसमा लाग्ने फोर्स निकाल्नको लागि अब मलाई के चाहियो त भन्दाखेरिमा एफ इक्वल टु फर्मुला के हो गामा ए एक्स बार नै हो तर फोर्स कसरी लाग्छ त भन्दाखेरिमा सर्फेससँग परपेन्डिकुलर लाग्छ यो सर्फेससँग फोर्स परपेन्डिकुलर लाग्दाखेरिमा होरिजेन्टल पास भएको थियो किनभने सर्फेस टोटल्ली भर्टिकल थियो भने प्रेसर फोर्स अलवेज के लाग्छ त परपेन्डिकुलर लाग्छ हो भर्टिकल सर्फेसमा परपेन्डिकुलर हुने फोर्स लाग्दाखेरिमा जुन एक्स एक्सिसतिरबाट चाहिँ पास भएको थियो
भनेपछि अब यो सर्फेसमा चाहिँ फोर्स प्रेसर फोर्स भनेको त परपेन्डिकुलर लाग्ने हो। यो सर्फेसमा प्रेसर फोर्स लाग्दाखेरिमा चाहिँ सपोज मेरो कुनै पोइन्टबाट चाहिँ फोर्स चाहिँ पास भयो होला, मैले एजुम गरेँ मेरो फोर्स चाहिँ यतातिरबाट पास भयो होला, जुन चाहिँ परपेन्डिकुलर लाग्नु पर्यो हो। सर्फेसमा परपेन्डिकुलर लाग्नु पर्यो नि प्रेसर फोर्स त हो। भनेपछि हो यो प्रेसर फोर्सलाई मैले के नाम दिएँ त भन्दाखेरिमा एफ भनिदिएँ हो। त्यो एफ भनेको मेरो कति हो त गामा ए एक्स बार हो। त्यसो नि गामा ए एक्स बार हो भने एरिया पत्ता लगाउन सक्नुहुन्छ, यसको बी पनि दिन्छ हो, डी पनि दिन्छ, सबै डाइमेन्सन दिन्छ, त्यो एरिया निकाल्न सकिन्छ सजिलै। गामाको भ्यालु थाहा भइहाल्छ। अब एक्स बार भनेको यो बडीको सेन्ट्रोइडसम्म चाहिँ तपाईँ चाहिँ डिस्टेन्स जानु पर्यो। सिजीसम्म डिस्टेन्स जाँदा सपोज मेरो यो पोइन्ट अहिले सिजी पोइन्ट हो, सिजी पोइन्ट यो हो, सिजी पोइन्ट यो हो भने अब तपाईँ यहाँदेखि वाटरको फ्री सर्फेसमा जानु पर्यो, जुन चाहिँ मेरो लागि चाहिँ एक्स बारको भ्यालु हुन्छ। भनेपछि म हेरेँ यहाँदेखि यहाँसम्म जाँदाखेरि डिस्टेन्स कति आउँछ त भन्दाखेरिमा यति आउँछ हो। अब यति आउँछ भने अब के ध्यान दिनु पर्यो त भन्दाखेरि यो डिस्टेन्स कसरी निकाल्ने, यहाँनिर धेरैले मिस्टेक गरिरहेको हुन्छ। सुरुमा के गर्ने त भन्दाखेरिमा कति बराबरमा तपाईँले फोर्स निकाल्दै हुनुहुन्छ, यो सर्फेसमा निकाल्दै हुनुहुन्छ भनेपछि यो सर्फेसको के जानु पर्यो त तपाईँ अलवेज यो सर्फेसको हाफ जानु पर्यो। यो सर्फेसको हाफ जाँदाखेरिमा हामीले डिस्टेन्स जति सबै के लिन्छौँ त भन्दाखेरिमा चाहिँ भर्टिकल डिस्टेन्स लिन्छौँ इन्क्लाइन भए पनि, किनभने ल सपोज हेरी यहाँबाट हेर्नु भयो भने मैले यसलाई दुईवटा टुक्रा बनाएँ भनेपछि एउटा यहाँदेखि यहाँसम्म तपाईँ हेरी यहाँदेखि यहाँसम्म आउँदा कति डिस्टेन्स पार गर्नुभयो यो कुरा चाहियो हो। भनेपछि यहाँदेखि यहाँसम्म आउँदाखेरिमा चाहिँ सपोज मेरो चाहिँ एउटा डिस्टेन्स उसले दिएको होला हो। यो डिस्टेन्सलाई चाहिँ मैले अहिले चाहिँ वाइ एजुम गरेँ हो। यो डिस्टेन्स चाहिँ मेरो अहिले वाइ छ होला हो। यो डिस्टेन्स वाइ छ भने अब यो तलतिरको डिस्टेन्स कसरी निकाल्ने भन्ने कुरा आउँछ हो। यो तलतिरको डिस्टेन्स निकाल्नको लागि चाहिँ पहिला यसको पुरै नेट भर्टिकल हाइट कति छ, नेट भर्टिकल हाइट थाहा पाउनुपर्ने हुन्छ तपाईँले। सपोज मैले एजुम गरेँ यसको अहिले नेट भर्टिकल हाइट हेरेँ, यसको नेट भर्टिकल हाइट हेर्दाखेरिमा चाहिँ मेरो डी भन्ने छ होला। यो सर्फेसको हेरी यहाँदेखि यहाँसम्मको हाइट हेरेँ मैले हो। यो नेट भर्टिकल हाइट हेर्दाखेरिमा चाहिँ डी भन्ने भर्टिकल हाइट चाहिँ छ होला, यो चाहिँ डी भर्टिकल हाइट छ हो। यो भर्टिकल हाइट डी छ भने यो कहाँ पर्छ त भन्दाखेरिमा हाफमा, किनभने तपाईँले यसको चाहिँ सिजी हेर्नुभयो भने हेरी यो पोइन्टबाट यो आधी हुन्छ, यो पोइन्टबाट आधी हुन्छ भन्नुको मिनिङ भर्टिकल हाइट पनि आधी हुन्छ। भनेपछि यो चाहिँ तपाईँको डी/2 हुन्छ। अथवा तपाईँले एङ्गलबाट पनि निकाल्न सकिन्छ है यसलाई। यसको हेरी यहाँनिर दिएको हुन्छ यो चाहिँ तपाईँको पुरै डिस्टेन्स दिएको हुन्छ यहाँदेखि यहाँसम्म हो। यदि हो त्यसलाई चाहिँ डी/2 बनाउनु अनि डी/2 बनाएर चाहिँ यो भर्टिकल हाइट निकाल्दा पनि हुन्छ भन्नुको मिनिङ। मैले यहाँनिर अझै ड्र गरेर देखाइदिएँ। सपोज हेरी यहाँदेखि यहाँसम्मको डिस्टेन्स दिन्छ तपाईँलाई, क्वेसनमा गिभन दिन्छ यति डिस्टेन्स हो हो। सपोज यो डिस्टेन्स चाहिँ यो डिस्टेन्सको भ्यालु चाहिँ ल कुनै एउटा भ्यालु एजुम गरौँ है त। र त्यहाँदेखि त्यहाँसम्मको भ्यालुलाई चाहिँ मैले एजुम गरिदिएँ डब्लु भन्ने भ्यालु होला, यति भ्यालु डब्लु भन्ने भ्यालु होला। यो भ्यालु डब्लु हो भने हेरी यहाँसम्म कति हुन्छ त सिजीसम्म भन्दाखेरिमा डब्लु/2 हुन्छ हो। यहाँ सिजीसम्म हेरियो भने यो कति हुन्छ त हेरी यहाँदेखि यहाँसम्म हेरियो भने यतातिर पनि डब्लु/2 हुन्छ, यतातिरको बाँकी भाग पनि डब्लु/2 हुन्छ। सिजीबाट त हाफ हुने हो। यो डब्लु/2 हुन्छ भने अब हेरी यो कति हुन्छ त भन्दाखेरिमा यो एङ्गल थीटा छ, यो एङ्गल थीटा छ भने अब हामीले के लगाउन सक्यौँ त भन्दाखेरि यहाँनिर साइन थीटा लगाउन सक्यौँ। साइन थीटा इक्वल टु कति हुन्छ त हाम्रो डी, सपोज यसलाई चाहिँ ल अहिले कुनै एउटा हाइट मानौँ हो, जेड भन्ने मानौँ होला त्यसलाई, जेड ओभर यो कति हुने भयो डब्लु/2 हुने भयो। भनेपछि जेड भनेको कति हुने हाम्रो डब्लु/2 इन्टु साइन थीटा हुने भयो। हेरी यो हाइट निकाल्न खोजेको मैले भनेपछि अब तपाईँले के बुझ्नु पर्यो त भन्दाखेरिमा यहाँनिरको यो जुन हाइट छ यो हाइट भनेको चाहिँ हाम्रो डब्लु/2 इन्टु साइन थीटा हुँदो रहेछ। यसरी चाहिँ यो हाइट चाहिँ निकाल्नुपर्छ हो। यो हाइट प्लस वाइ हाइट गर्यो भने बल्ल एक्स बार आयो। एक्स बार भनेको वाटरको फ्री सर्फेसबाट यसको सेन्ट्रोइडसम्म जाँदाखेरिको डिस्टेन्स भनेको वाटरको फ्री सर्फेसबाट पहिला जुन यो मैले एउटा चाहिँ इन्क्लाइन बडी राखेको छु त्योसँग पुग्दा मेरो वाइ हाइट छ, प्लस अब उसको सेन्ट्रोइडसँग पुग्नको लागि मैले चाहिँ कति जोड्नु पर्यो डब्लु/2 साइन थीटा चाहिँ एड गर्नुपर्ने हुन्छ हो। यसरी चाहिँ हामीले चाहिँ एफको भ्यालु चाहिँ निकाल्छौँ।
बुझ्यो यो बुझेको हो यो सबैले बुझ्यो हो अब यो कहाँबाट पास भयो भन्ने कुरा पनि निकाल्नु पर्ने हुन्छ सपोज अहिले यहाँनिर हामीले देख्न सकिन्छ यो चाहिँ मेरो प्रेसर फोर्स एफ चाहिँ केही तल सिजी भन्दा केही तलबाट पास भए हो यो केही तलबाट पास भयो भने कति तलबाट पास भयो भनेर निकाल्नु पर्ने हुन्छ सपोज यो हाइटलाई चाहिँ मैले एच बार भनेर चाहिँ एजुम गरेँ यसलाई मैले एच बार भनेर एजुम गरेँ भने त्यो एच बार निकाल्ने फर्मुला चाहिँ हाम्रो के छ त भन्दाखेरिमा एक्स बार प्लस आइजिजी साइन स्क्वायर थीटा ओभर ए एक्स बार भन्ने छ यो फर्मुला लगाएर चाहिँ हामीले चाहिँ यसको चाहिँ एच बारको भ्यालु चाहिँ निकाल्न सक्छौँ हो त्यसो हो नि अब मलाई एउटा कुरा यहाँनिर भन्नुहोस् डिस्टेन्स फ्रम सिजी टु सिपी सम्म पुग्दाखेरिमा मेरो डिस्टेन्स कति छ फेरि यहाँसम्म पुग्दाखेरि यो सिपी पोइन्ट हो मेरो यो सिपी हो नि यो त यो सेन्टर अफ प्रेसर हो यहाँ पास भए हो सिजी टु सिपी पास हुँदाखेरिमा कति डिस्टेन्स छ भनेर निकाल्नु पर्यो भने अब यहाँनिर हेरौँ यो लाइनलाई मैले थोरै अलिकति उता बढाएर हेरेँ यो लाइनलाई अलिकति उता बढाइयो भने के देखिन्छ त भन्दाखेरिमा यहाँभन्दा माथि के हो त हाम्रो भन्दाखेरिमा यो सर्फेसलाई पनि अलि ताने मैले फेरि यहाँभन्दा माथि हेर्नुभयो भने के देखिन्छ त भन्दाखेरिमा एक्स बार जति भ्यालु देखिन्छ हो यहाँबाट यति डिस्टेन्स हेरौँ यो डिस्टेन्स हेऱ्यो भने हामीले के देखिन्छ त भन्दाखेरिमा यो डिस्टेन्स भनेको हाम्रो एक्स बार हो टोटल एक्स बार हो किनभने हामीले वाइ प्लस W/2 साइन थीटा चाहिँ राखिराखौँ भनेपछि यति भ्यालु चाहिँ तपाईँको चाहिँ एक्स बार हो यो एक्स बार हो भने अब तलतिरको डिस्टेन्स हेरौँ हेरी योदेखि योसम्म मेरो सिजी टु सिपी जाँदाखेरिमा मेरो इन्क्लाइन डिस्टेन्स मात्र निकाल्न पर्यो भने कति हुन्छ भनेपछि यो भर्टिकल डिस्टेन्स हेर्नुभयो भने चाहिँ अब यो भर्टिकल डिस्टेन्सलाई हेर्ने हो भने चाहिँ यति मात्र हेर्ने हो भने चाहिँ कति हुने भयो भन्दाखेरिमा एक्स बार बराबर घटाइदिए भइहाल्यो हो यो मात्र हेर्ने हो भने त हाम्रो यहाँनिर आइसक्यो किनभने यो एक्स बार जोडेको एक्स बार नलेखिकन यति भ्यालु भनेको आइजिजी साइन स्क्वायर थीटा ओभर ए एक्स बार भयो यो तलको भ्यालु जति किनभने यो प्लस हो एक्स बार गरेर चाहिँ हाम्रो पुरै टोटल एच बार आएको हो तर अब मलाई इन्क्लाइन हाइट चाहियो कहाँदेखि कहाँसम्म भन्दाखेरिमा सिजी टु सिपी सम्मको इन्क्लाइन हाइट चाहियो भने यो टर्म कसरी रिड्युस हुन्छ होला कति हुन्छ होला यो टर्म सिजी टु सिपी चाहियो मलाई कति हुन्छ बुझ्यो मैले भन्नु खोजेको कुरा सुनिँदैछ सिजीबाट सिपीसम्मको डिस्टेन्स कति हुन्छ होला सिजीदेखि सिपीसम्मको नेट भर्टिकल हाइट आइजिजी साइन स्क्वायर थीटा ओभर ए एक्स बार छ भने यसको चाहिँ इन्क्लाइन हाइट कति हुन्छ भन्न खोजेको मैले बुझेन अझै भन्न खोजेको कुरा यस्तो भन्न खोजेको क्या यो भर्टिकल हाइट छ मसँग यसको चाहिँ इन्क्लाइन हाइट छ त्यसलाई मैले कति ठुलो बनाएर देखाएँ अनि यो भर्टिकल हाइट छ यस्तो ट्रायंगल बनाउला त्यहाँनिर हो यो चाहिँ मेरो यो पोइन्ट मेरो सिजी हो यो पोइन्ट मेरो सिपी हो सिजी र सिपी बीच भर्टिकल हाइट कति छ टोटल यो भनेको चाहिँ आइजिजी साइन स्क्वायर थीटा ओभर ए एक्स बार छ भने हेरी यो इन्क्लाइन हाइट कति हुन्छ भन्न खोजेको मैले सिजी टु सिपी को इन्क्लाइन हाइट आइसिजी साइन थीटा बाई एक्स बार हुन्छ होला सर गुड यो एंगल थीटा छ नि त हामीसँग यो एंगल थीटा खाँदा इन्क्लाइन हाइट कति हुन्छ भन्दाखेरिमा आइजिजी साइन थीटा ओभर ए एक्स बार हुन्छ ट्रायंगल लगाउन साइन थीटा लगायो भने आइहाल्यो नि यसमा हैन त्यति लगायो भने आइहाल्यो
हो यो इन्क्लाइन हाइट पनि कहिले कहिले न्युमेरिकलमा डाइरेक्टली निकाल्दाखेरि मैले सजिलो हुन्छ। म अहिले लास्टमा जोड्छु त्यो कुरा न्युमेरिकल गर्दाखेरिमा। यति गर्यो भने सिजी टु सिपीको चाहिँ इन्क्लाइन हाइट डाइरेक्टली आउँछ। त्यहाँ साइन स्क्वायर थीटाको भ्यालुमा स्क्वायर हटाएर एक्स बार हटाइदियो भने सिजी टु सिपीको नेट भर्टिकल हाइटलाई चाहिँ हामीले चाहिँ त्यसको चाहिँ इन्क्लाइन हाइटमा पनि कन्भर्ट गर्न सक्छौँ। भनेपछि जनरल फर्मुला एउटा यही हो। यो फर्मुलामा बेसमा रहौँ। हो यो फर्मुलालाई हामीले जसरी चेन्ज गर्दा पनि हुन्छ। फिगर बनाएर यो फर्मुला हामीले डिफ्रेन्ट वेबाट हेऱ्यौँ। एउटा चाहिँ सिजी टु सिपीको भर्टिकल हाइट मात्र हेऱ्यौँ, एउटा चाहिँ हामीले त्यसको इन्क्लाइन हाइट हेऱ्यौँ। अब हामीलाई चाहिँ पोइन्ट अफ लोकेसनमा कुनमा डिस्टेन्स पत्ता लगाउनुपर्छ अहिले मोमेन्ट लिँदाखेरिमा, त्यही अनुसार चाहिँ कसरी सजिलो हुन्छ त्यसलाई चाहिँ 2-3 तरिकाले एक्सप्रेस गरौँ भने जसरी पनि राख्न सक्यो अहिले, है त। भनेपछि इन्क्लाइन सर्फेस आयो भने चाहिँ यति कुरा चाहिँ फरक हुने भयो। र यो फोर्स चाहिँ कसरी लाग्छ त भन्दाखेरिमा यसरी यो सर्फेससँग पर्पेन्डिकुलर लाग्छ। यो भुल्नु भएन, यो एफ चाहिँ यो सर्फेससँग पर्पेन्डिकुलर लागिराख। यसलाई रिजल्भ गरौँ भने चाहिँ एफएक्स र एफवाई चाहिँ दुईवटा कम्पोनेन्ट चाहिँ आउँछ। दाजु त्यो एक्स बार निकालेको फेरि भनिदिनु न। एक्स बार निकालेको चाहिँ हजुर वाइ प्लस W/2 साइन थीटा। ए ल गुड ल है त हेरौँ। एक्स बार भनेको के हो भन्दाखेरिमा यो मेरो इन्क्लाइन बडी छ, यसको वाटरको फ्री सर्फेसबाट म सेन्ट्रोइडसम्म चाहिँ आउनु पर्यो। हो यसको फ्री सर्फेसबाट म सेन्ट्रोइडसम्म आउने हो भने त्यसको लागि के गर्नु पर्यो त भन्दाखेरिमा यो बडीको त आफ्नै सेन्ट्रोइडल एक्सिस छ। यसको सेन्ट्रोइडल एक्सिस सपोज सिजी यहाँनिर पर्यो। यहाँनिर पर्यो भने हो यसको चाहिँ हेरी यहाँदेखि यहाँसम्म कति छ त भन्दाखेरिमा मेरो डब्लु डिस्टेन्स छ टोटल। डब्लु डिस्टेन्स छ भने सिजीसम्म कति हुन्छ त भन्दाखेरिमा यहाँदेखि यहाँसम्म पनि W/2, यहाँदेखि यहाँसम्म पनि W/2। अब मेरो एक्स बार भनेको के हो त भन्दाखेरिमा वाटरको फ्री सर्फेसबाट त्यो बडीको सेन्ट्रोइडल एक्सिससँगको डिस्टेन्स। यसको सेन्ट्रोइडल एक्सिस यहाँ पर्छ भने अब यो बडीको यो जुन टप एज छ, यो टप एजबाट यहाँसम्मको भर्टिकल नेट हाइट हेर्नुहोस्। यहाँदेखि यहाँसम्मको भर्टिकल नेट हाइट हेर्ने हो भने यहाँदेखि यहाँसम्मको इन्क्लाइन हाइट W/2 छ। इन्क्लाइन हाइट W/2 छ भने अब यहाँदेखि यहाँसम्मको चाहिँ नेट भर्टिकल हाइट हेर्नुभयो भने चाहिँ ट्रायङ्गल रुल लगाउँ भने चाहिँ W/2 साइन थीटा आउँछ। तर हामीले त यो बडीको सेन्ट्रोइडको डिस्टेन्स मात्र आयो, तर हामीलाई के चाहिएको त भन्दाखेरिमा वाटरको फ्री सर्फेसबाट पनि चाहिएको छ। सो यो W/2 साइन थीटालाई लगाएर चाहिँ हामीले प्लस वाइ पनि गर्नु पर्यो, किनभने हाम्रो फर्मुला भएको एक्स बार भनेको चाहिँ वाटरको फ्री सर्फेसबाट यो जुन बडी छ यो बडीको सेन्ट्रोइडल एक्सिससँगको डिस्टेन्स हो। त्यही भएर W/2 साइन थीटा प्लस वाइ हुन गएको। बुझ्यो कुरा? हजुर हजुर। ल नबुझेको कुरा यसरी नै सोध्नु पर्यो है। क्लास बसेर मात्रै काम छैन यसरी त। पढ्नु पहिला नि पढिरहेको होला सबै कुरा होइन, नबुझेको कुरा सोध्नु पर्छ सबै। ल त्यसो हो भने अब इन्क्लाइन सर्फेस र यो जुन भर्टिकल सर्फेस छ यसको 1-2वटा प्रोब्लम हेरौँ। यो बेसमा धेरै क्वेसन त आउँदैन, हामीलाई कर्व सर्फेसकै सोध्छ, तर यो नबुझिकन हामीले कर्व सर्फेस पनि फेरि गर्न सक्दैनौँ। त्यही भएर थोरै अलिकति चाहिँ एकैचोटि गाह्रोबाट जानु भन्दा 1-2वटा सजिलो प्रोब्लम गरौँ, त्यसपछि अगाडि बढाउँला। ल त्यसो भने मैले सिम्पल एउटा क्वेसन आफैले यहाँनिर जेनेरेट गरिदिएँ, त्यो क्वेसन लेखौँ है त। सिम्पल दुईवटा तरिकाले गरौँ। एउटा भर्टिकल फोर्सको लागि दुईवटा तरिकाले गरी हेरौँ कस्तो आउँछ है त। डिटरमाइन द हाइड्रोस्टैटिक फोर्स on the dam body भनौँ। अब यहाँनिर गिभन लेखौँ width of dam 7 मिटर लेखौँ। फ्रीबोर्ड 3 मिटर, height of water 40 मिटर छ। यस्तो क्वेसन दियो होला। also check from pressure diagram।
ल यस्तो छ, कुनै एउटा ड्याम बढी दिएको छ है, अब यसमा के दिएको छ त भन्दाखेरि हामीलाई वाटरको फ्री सर्भिस दिएको छ। वाटरको फ्री सर्भिस यहाँ छ होला हो। यहाँनिर भएको चाहिँ हाम्रो के दिएको छ अर्को भन्दाखेरिमा चाहिँ यसको हाइट दिएको छ हो, यहाँनिर वाटरको हाइट दिएको छ। त्यसपछि यहाँनिर थोरै फ्रीबोर्ड छोडेको छ भनेको छ। फ्रीबोर्ड भनेको चाहिँ यो ड्यामको टपबाट चाहिँ वाटरको लेभलसम्म, जस्तो ब्रिजको जुन हाम्रो तलको स्प्यान हुन्छ नि हामी हिँड्ने ठाउँ, त्यसबाट चाहिँ तल रिभरको चाहिँ फ्री सर्फेससँग छोडेको फ्रीबोर्ड भयो। त्यस्तै फ्रीबोर्ड भन्न खोजेको। टप सर्फेसबाट चाहिँ वाटरको लेभल बिचको चाहिँ ग्याप कति छ, त्यो चाहिँ फ्रीबोर्ड भन्छ त्यसलाई है त। अब यो कति दिएको छ त हामीलाई भन्दाखेरिमा चाहिँ यो 3 मिटर दिएको छ, त्यो खासै चाहिँदैन। अब यहाँनिर 40 मिटर दिएको छ, हामीलाई वाटरको हाइड्रोस्ट्याटिक फोर्स निकाल्ने हो। र अब हाम्रो के छ त भन्दाखेरिमा ड्यामको चाहिँ उइथ चाहिँ 7 मिटर गएको छ भनेको यतातिर गएको उइथ दिएको हो। त्यो 7 मिटर दिएको भनेको फेरि यतातिर गएको उइथ हो। यस्तो चाहिँ 7 मिटर गएको छ यो भनेको उतातिर, यस्तो चाहिँ 7 मिटर गएको छ है त। हो यो चाहिँ 7 मिटर दिएको हो। अब यो दिएन भने मैले अहिले पनि भनेको छु, यो दिएन भने के गर्ने त भन्दाखेरिमा आफैले एजुम गर्ने, पर युनिट विथमा चाहिँ निकाल्ने। यो चाहिँ 7 मिटर दिएको छ। अब दुईवटै तरिकाले चेक गर भन्न सक्छ, कहिले कहिले प्रेसर डायग्रामबाट पनि गर भन्न सक्छ। प्रेसर डायग्राम भनेको अहिले मैले एउटा डायग्राम बनाएको थिएँ, त्यो डायग्राम बनाएर प्रेसर डायग्रामको एरिया निकाल्ने भने चाहिँ आइहाल्छ है त। अब हाइड्रोस्ट्याटिक फोर्स अन दि बडी अफ द ड्याम अथवा जे भने पनि यसको हामीले चाहिँ हाइड्रोस्ट्याटिक फोर्स पनि निकाल्नु पर्ने हुन्छ, त्यसको लोकेसन पनि निकाल्नु पर्ने हुन्छ। भनेपछि अब सुरुमा गरौँ, हाम्रो फर्मुला लगाएर गरौँ। हाइड्रोस्ट्याटिक फोर्स एफ इक्वल टु गामा ए एक्स बार, सजिलो छ। गामा भनेको वाटर हो भने 9810 इन्टु एरिया भनेको अब यो फोर्स लाग्ने एरिया, कति एरियामा चाहिँ पानीले चाहिँ त्यहाँनिर टच गर्छ त्यो एरिया। भनेपछि यो सर्फेस टोटल्ली भर्टिकल छ हो, यहाँनिर देख्न सकिन्छ। जुन पानीलाई रोकिरहेको छ त्यो सर्फेस हेऱ्यो भने टोटल्ली भर्टिकल छ। भनेपछि फोर्स टोटल्ली होरिजेन्टलतिर लाग्छ, किनभने प्रेसर फोर्स परपेन्डिकुलर लाग्छ। अब बडी भर्टिकल छ भने फोर्स टोटल्ली होरिजेन्टल आउने भयो। होरिजेन्टल आउँदाखेरि म यसको चाहिँ सर्फेस एरिया कति हो जसमा चाहिँ पानीले चाहिँ टच गरिराख, कति एरिया लिनु पर्यो, यो कति लिनु पर्यो? 37 लिनु पर्यो। यो मेरो वाटरको फ्री सर्फेस हो। 40 into 7 हुने भयो नि। वाटर त यहाँदेखि यहाँसम्म छ नि, यहाँदेखि यहाँसम्म वाटर छ, यो 40 मिटर भयो। उतातिर गएको चाहिँ 7 मिटर छ भनेपछि पानी त सबै यतातिर बसेको हुन्छ नि त, पानी त सबै यतातिर हो, यो ठाउँमा बसेको हुन्छ। भनेपछि पानीले टच गर्ने सर्फेस कति हो त भन्दाखेरि 40/7 चाहिँ पानीले टच गरिरहेको हुन्छ। भनेपछि 40/7 चाहिँ सबै वाटरले चाहिँ त्यहाँनिर चाहिँ फोर्स लगाइरहेको हुन्छ। अब इन्टु एक्स बार भनेको के हो त भन्दाखेरिमा चाहिँ वाटरको फ्री सर्फेसबाट तपाईँले जुन बडीमा चाहिँ जुन कम्पोनेन्टमा चाहिँ जुन ठाउँमा चाहिँ फोर्स निकाल्दै हुन्छ त्यसको चाहिँ सेन्ट्रोइडसँगको डिस्टेन्स वाटरको फ्री सर्फेसबाट, यो केसमा कति हुन्छ? 40/2 गुड। भनेपछि हामीले फोर्स निकाल्दै कुन सर्फेसमा निकाल्दैछौँ? फोर्स हेरी यहाँदेखि यहाँसम्म निकाल्दैछौँ। फोर्स सपोज एबी सर्फेसमा फोर्स निकाल्दैछौँ भने यो ए पोइन्ट हो, यो बी पोइन्ट हो। एबी भन्ने सर्फेसमा फोर्स निकाल्दैछौँ भने यसको सेन्ट्रोइड कतिमा पर्छ? 20 मा पर्छ हो। यसको सेन्ट्रोइडबाट वाटरको फ्री सर्फेस भन्नु नि कति हो? 20 नै हो। वाटरको फ्री सर्फेस पनि यहीँ छ। तर तपाईँलाई वाटरको फ्री सर्फेस यहाँ माथि दिन्थ्यो, तर फोर्स एबीमा मात्र निकाल्नु भन्थ्यो, एबीमा मात्र फोर्स निकाल्नु भनौँ, तर वाटरको फ्री सर्फेस चाहिँ माथि दियो भने लहर तपाईँले 3 मिटर पनि जोड्नु पर्छ। अहिले चाहिँ पर्दैन, किनभने वाटरको फ्री सर्फेस तल छ। यहाँनिर हामीले चाहिँ 40/2 गऱ्यो भने भइहाल्यो हो। अब तपाईँले चाहिँ यसलाई डिरेक्सन देखाइदिनुपर्छ, कता लाग्छ यसरी देखाइदिनुपर्छ।
कति आयो किलो न्युटनमा भनौँ ठुलो आउँछ होला $54,936 kilonewton. 54,936 किलो न्युटन है त ल मैले पोइन्ट पछाडि लेखेँ यत्रो फोर्स आयो अब यो फोर्स कहाँबाट पास भयो त भन्दाखेरि सपोज मैले एजुम गरेँ कतैबाट चाहिँ पास भयो यहाँबाट पास भएर गयो हो यो या फोर्स चाहिँ यहाँबाट पास भयो भने त्यो फोर्स पास हुने चाहिँ वाटरको फ्री सर्फेसबाट कति टाढा पास हुन्छ त्यो निकाल्नु पर्ने हुन्छ सपोज यो फोर्स चाहिँ मेरो एच बार भन्ने डिस्टेन्सबाट चाहिँ पास भएर गयो होला मैले सुरुमा सिम्पल प्रोब्लम गराएको छ यो नगरिकन अगाडि बढ्न सकिँदैन एच बार भन्ने निकाल्नु पर्ने हुन्छ हो यो एच बार निकाल्न चाहिँ अब हामीले के गर्छौँ त भन्दाखेरि एच बार इक्वल टु एक्स बार प्लस आइजिजी ओभर ए एक्स बार पुरै सर्फेस भर्टिकल छ तपाईँले त्यहाँनिर साइन थीटाको फर्मुला राख्दा पनि हुन्छ साइन स्क्वायर थीटा राख्दा पनि एङ्गल 90 डिग्री हुन्छ 1 नै आउँछ है त भनेपछि अब यसमा एक्स बार भनेको त थाहा छ हो एक्स बार भनेको त हामीले माथि पनि निकालिसकेको छ 40/2 20 मिटर भयो हो अब आइजिजी भनेको के हो त भन्दाखेरि सेन्ट्रोइडल अबाउटको मोमेन्ट अफ इनर्सिया सेन्ट्रोइडल अबाउट एक्सिसको मोमेन्ट अफ इनर्सिया 1/12 कति हुने भयो होला कति हुने भयो कति हुने भयो 40 into 7 को क्यूब हो 1/12 बी डी क्युब गर्नु पर्यो बी गर्दाखेरिमा कति गर्नु पर्यो बेस कति छ बेस 7 छ इन्टु हाइट भनेको चाहिँ 40 को क्युब 40 into 7 को क्युब चाहिँ हैन है बी डी क्युब गर्नु पर्यो डी भनेको चाहिँ 40 छ एरिया भनेको त थाहा छँदैछ एरिया भनेको 40 into 7 छ यहाँबाट चाहिँ हाम्रो चाहिँ एच बार आयो यो चाहिँ हाम्रो के मेथडबाट भयो त भन्दाखेरिमा चाहिँ हामीले फोर्सको डाइरेक्ट फर्मुला लगाएर निकाल्यौँ तर यसलाई चाहिँ तपाईँलाई क्वेसनमा भनिरहेको हुन्छ अहिले गए वर्ष पनि आएको थियो प्रेसर डायग्रामबाट चाहिँ चेक गर्नु भनेर हो धेरैले चाहिँ एउटा मेथडबाट पढेर गयो भइहाल्छ नि भनेर एउटा मेथडबाट पढेर गयो तर चाहिँ त्यहाँनिर चाहिँ प्रेसर डायग्रामबाट पनि चेक गर्नु भनेर सोधिरहेको थियो है त हो अब प्रेसर डायग्रामबाट चेक गर्ने हो नि मैले अहिले बनाएको जस्तै हामीलाई चाहिँ फिगर बनाउनु पर्ने भयो हो प्रेसर डायग्राम यसरी चाहिँ प्रेसर चाहिँ चेन्ज हुँदै गयो वाटरको फ्री सर्फेसमा 0 छ त्यहाँबाट बढ्दै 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 गयो हो यसरी बढ्दै गयो भने यहाँनिर चाहिँ एउटा प्रेसर सर्टेन प्रेसर छ थोरै छ हाइट थोरै छ त्यसपछि यहाँ चाहिँ अलिकति प्रेसर बढ्यो किनभने हाइट पनि बढ्यो होला हो त्यसपछि यहाँ चाहिँ अझै बढ्यो किनभने हाइट पनि बढिरहेछ म अझै तल आएँ यसको हाइट बढ्यो प्रेसर इन्टेन्सिटी बढिरह अझै तल आउँदाखेरि हाइट बढिरह प्रेसर इन्टेन्सिटी पनि बढिरह सबैभन्दा म्याक्सिमम कहाँ हुने भयो त बटममा हुने भयो बटममा चाहिँ सबैभन्दा म्याक्सिमम प्रेसर इन्टेन्सिटी हुने भयो हो अब हेरौँ यो हाइट 40 हो यो हाइट 40 हो भने यो बटममा लाग्ने प्रेसर इन्टेन्सिटी कति हुन्छ त भन्दाखेरिमा हामीलाई थाहा छ P इक्वल टु कति हो त भन्दाखेरिमा P इक्वल टु रो GH प्रेसर इन्टेन्सिटीको कुरा मात्र गर्दैछु मैले भनेपछि यो 40 मिटर हो भने यो 40 मिटरको बटममा लाग्ने प्रेसर कति हो त भन्दाखेरिमा रो जी भनेको चाहिँ 9810 रो जी इन्टु 40 बराबरको प्रेसर चाहिँ यहाँनिर लाग्यो
फेरि यो जुन देखिरहनु भएको छ यो मैले एरोले देखाएको लाइन यसको म्याग्निट्युड कति हुने भयो त भन्दाखेरि 9810 इन्टु 40 बराबरको म्याग्निट्युड चाहिँ यो बटममा आउने भयो। प्रेसर इन्टेन्सिटी डायग्रामको बटमको जुन चाहिँ यो लाइनको छ यो लाइनको चाहिँ त्यति हुने भयो 9810 इन्टु 40 बराबरको चाहिँ प्रेसर इन्टेन्सिटी त्यहाँनिर लाग्ने भयो। हो अब हामीले फोर्स निकाल्नु पर्यो भने प्रेसर डायग्रामको एरिया निकाल्ने हो भने त्यो नै हाम्रो लागि चाहिँ फोर्स हुन्छ। भनेपछि अब प्रेसर डायग्रामको चाहिँ मैले एरिया निकालिदिन्छु त्यो नै हाम्रो लागि चाहिँ फोर्स हुन्छ। भनेपछि अब एरिया अफ द प्रेसर डायग्राम भनेकै फोर्स हो। यहाँनिर निकालौँ एरिया अफ प्रेसर डायग्राम एरिया अफ प्रेसर डायग्राम एरिया अफ द प्रेसर डायग्राम भनेको कति हो त भन्दाखेरि हाम्रो यो 40 मिटर गएको छ भर्टिकल हाइट यो 9810 इन्टु 40 छ। भनेपछि एरिया निकाल्न के गर्नु पर्यो 1/2 बेस इन्टु हाइट हो 1/2 इन्टु बेस इन्टु हाइट गर्नु पर्यो। बेस भनेको तपाईँको कति छ त भन्दाखेरि 9810 इन्टु 40 छ हो बेस यति भयो इन्टु हाइट गर्नु पर्यो हो इन्टु हाइट भनेको हाम्रो कति छ त भन्दाखेरि इन्टु हाइट भनेको 40 छ। ट्रायंगलको एरिया त आयो तर हाम्रो पर युनिट विथ भए चाहिँ ठीक हुन्थ्यो पर युनिट विथको लागि आयो तर हाम्रो के छ त भन्दाखेरि यो त एरिया त 7 मिटर पनि उता गइरहेछ 7 मिटर उता गइरहेको भने चाहिँ यहाँ चाहिँ विथले चाहिँ मल्टिप्लाई गर्नुपर्ने भयो हो। यति गरेपछि चाहिँ हाम्रो चाहिँ एरिया अफ द प्रेसर डायग्रामबाट चाहिँ फोर्स आउँछ F इक्वल टु यति हुन्छ। यो भ्यालु पनि सेम नै आउला उही नै हो नि हैन। यति नै आउला। अनि यो माथिको एच बार कति आयो कति निकाल्यो एच बार कति आयो एच बार कति आएको थियो सर यो नेट गएको थियो एकताल यो सर र प्रेसर डायग्राम प्रेसर डायग्रामको के गर्नु परेन प्रेसर डायग्रामको एरिया निकाल्नु भनेको फोर्स हो। प्रेसर डायग्रामको बटमको प्रेसर इन्टेन्सिटी भनेको रोजिएच हो P इक्वल टु रोजिएच हो। 40 मिटरले दिने बटमको प्रेसर भनेको रोजिएच गर्दा 9810 इन्टु 40 भयो जुन बटमको कोअर्डिनेट भयो। यसको हाइट चाहिँ कति छ त भन्दाखेरि 40 मिटर छ 1/12 इन्टु 9810 इन्टु 40 गर्यो भने चाहिँ 1/2 बेस इन्टु हाइट गर्नु पर्यो बेस इन्टु हाइट गर्दा 40 छ हो। अब हाम्रो पर युनिट विथ भए चाहिँ के गर्नु पर्दैन थियो तर हाम्रो चाहिँ 7 मिटरमा लागिरहा इन्टु 7 मिटर गरिदिनु पर्यो। यो एच बार कति आयो 26.67 26.67 हो। भनेपछि हो त कहाँ लाग्छ त भन्दाखेरि मेरो फोर्स अहिले यहाँबाट पास भएको थियो नि एउटा फोर्स हैन यहाँबाट पास भएको थियो भने यहाँबाट यसरी पास भएको यो फोर्स त हो। अब यहाँदेखि हाम्रो चाहिँ यहाँसम्मको डिस्टेन्स हो त्यो एच बार भनेको त यहाँदेखि यहाँसम्मको डिस्टेन्स हो एच बार भनेको त हैन यो एच बार हो यो भनेको चाहिँ हाम्रो के हो त भन्दाखेरि फोर्स एफ हो। अब प्रेसर डायग्रामबाट यसको लोकेसन निकाल्ने हो भने चाहिँ यो कहाँ लाग्छ त भन्दाखेरि चाहिँ यसलाई चाहिँ तपाईले यहाँनिर भन्नु पर्यो भने चाहिँ यो ट्रायंगल हो भने यो बटमबाट कतिमा लाग्छ त यो टोटल हाइट 40 छ भने 40/3 मा लाग्छ बटमबाट
यसको लोकेसन यहाँ लेख्नु लोकेसन भनेको चाहिँ 40/3 फ्रम बटमबाट त्यतिमा लाग्छ अ 2/3 2/3 अफ 40 फ्रम टप कुनै एउटा पोइन्टको रेस्पेक्टमा हेर्ने हो भनेपछि 2/3 भनेको ट्रायंगलको एजबाट आइयो भने कता लाग्छ त 2/3 मा लाग्ने हो तर हामी चाहिँ ट्रायंगलको बेसबाट गयौँ भने चाहिँ 1/3 मा लाग्ने हो निकालौँ त्यही आउँछ 2/3 इन्टु 40 गरौँ 26.67 नै आउला है त अब यो कसरी आयो त 1/3 र 2/3 कसरी भयो त सेन्ट्रोइडको आधारमा आएको हो त भन्ला फेरि त्यो पनि हैन हेरि यो फर्मुलामा राखिदिन आइहाल्छ h बार इक्वल टु चाहिँ x बार प्लस igg ओभर a x बारमा चाहिँ ट्रायंगलको एरिया ट्रायंगलको x बार र ट्रायंगलको igg भनेको चाहिँ 1/36 हैन bh कि भन्ने होला हो यो भ्यालु राख्यो भने चाहिँ h/3 फ्रम दी 2/3 h फ्रम दी टप र h/3 फ्रम दी बटम आउँछ सेन्ट्रोइड भएर त्यो सेन्ट्रोइडसँग मिल्न गएको हो तर सेन्ट्रोइडमा अरु सर्फेसको पनि सेन्ट्रोइडमा लाग्छ भन्ने छैन हेरि यो फर्मुलाबाट आएको हो यो फर्मुलामा लगेर चाहिँ राख्दियौ भने त्यही आउँछ है त अब प्रेसर डायग्राम भन्नु भने चाहिँ यसरी गर्नु पर्यो यो कुरा सोधेको थियो है त्यसमा सिम्पल यो यसमा यो जुन इन्क्लाइन सर्फेस भर्टिकल सर्फेसमा यति कुरा बुझ्नु पर्यो हैन थोरै थ्योरीको रूपमा अब चाहिँ न्युमेरिकल प्रब्लमहरु चाहिँ हेरौँ है त कस्तो हुन्छ एक दुईवटा ठीक छ यहाँसम्म बुझ्यो सबैले बुझ्यो ल एउटा क्वेशन गरि हेरौँ है त इन्क्लाइन सर्फेसको गेट AB is 7 meter wide into the paper and weight (3,000 kilonewton) when submerged it is hinge at B and rest against smooth wall at A. Find the water level H which will just cause the gate to open. सिम्पल फिगर बनाऊ है त
दुवै साइडतिर चाहिँ हाम्रो वाटर छ। ल यो h मिटर छ, यो 8 मिटर छ, यो 4 मिटर छ, यो 6 मिटर छ। र हाम्रो यो A पोइन्ट हो, यो B पोइन्ट हो। सेभेन मिटर भनेको चाहिँ परपेन्डिकुलर टु दी पेपरमा चाहिँ यसको विड्थ भनेको यो उतातिर गएको चाहिँ गेटको चाहिँ विड्थ हो, 7 मिटर छ। अनि गेट भनेको चाहिँ हाम्रो AB भनेको छ, AB गेट हो यो, जसको वेट सेल्फ वेट पनि दिइरहेको छ। कहाँ राखेको छ भन्दाखेरिमा B पोइन्टमा चाहिँ हिन्ज राखेको छ, यो पोइन्टमा चाहिँ हिन्ज राखेको छ। Find the water level H which will just cause the gate to open. यो H को लेभललाई कति राख्यो भने यो गेट चाहिँ जस्ट ओपन हुन्छ, किनभने हिन्ज छ भने त फ्रीली के हुन्छ त, यो पोइन्ट अबाउट रोटेट हुन्छ, किनभने यसले जिरो मोमेन्ट लिन्छ, मोमेन्टै लिन सक्दैन हैन। भनेपछि अब हामीले यो पोइन्टको मोमेन्ट इक्वल टु 0 हुन्छ भनेपछि अब हाम्रो उसको चाहिँ 3000 किलो न्युटन बराबरको भर्टिकल वेट छ। अब यताबाट एउटा होरिजेन्टल फोर्स लाग्छ। अब होरिजेन्टल फोर्स कहिले धेरै लाग्छ त भन्दाखेरिमा जब एच बढाउँदै जान्छ होरिजेन्टल फोर्स पनि बढ्दै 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 जान्छ, किनभने होरिजेन्टल फोर्स F इक्वल टु गामा ए एक्स बार डिपेन्ड अन दी एच मा डिपेन्ड हुन्छ। त्यो डिपेन्ड हुँदाखेरिमा एक्स बार कहिले बढ्छ त भन्दाखेरिमा एच को हाइट मैले बढाउँदै बढाउँदै गएँ भने एक्स बार पनि बढ्छ। एक्स बार बढ्नु भनेको यहाँको होरिजेन्टल फोर्स बढ्दै जानु हो। जब यहाँको होरिजेन्टल फोर्स बढ्दै जान्छ यो पोइन्टमा यसको हिन्ज राखेको छ नि, यो ए सर्फेसबाट छुट्टेर चाहिँ गेट फुत्त बाहिर उतातिर निस्किन्छ धेरै फोर्स लाग्ने बित्तिकै र गेट खोलिन जान्छ है त। भन्छ उसले चाहिँ यो एच को हाइट कति राख्ने, जति राख्दाखेरि म चाहिँ यो पोइन्ट ए बाट चाहिँ गेट चाहिँ मुभ भएर यसरी उतातिर खोलेर जान्छ, यो पोइन्ट हिन्छ, यो पोइन्ट अबाउट रोटेट हुन्छ। क्वेशन बुझियो? ल अब त्यसो भने के गरौँ त भन्दाखेरि यसको फोर्स निकालौँ सबै। अब तपाईलाई चाहिँ यहाँनिर के ध्यान दिनुपर्छ भने क्वेसन अलिकति मजाले पढ्नुपर्ने हुन्छ, आफ्नै तरिकाले गर्न थाल्ने हैन, सबै सर्फेसमा फोर्स निकाल्ने हैन। उसले एबी सर्फेसको कुरा मात्र गरेको छ अहिले हो, एबी सर्फेसको मात्र कुरा गरेको छ, एबी सर्फेसमा मात्र फोर्स निकाल्नु भनेको छ। त्यही भएर यो माथितिरको पाटोलाई हामीले हेर्नु परेन, ए देखि बी सर्फेसको मात्र फोर्स निकाल्ने हो। अब एबी सर्फेसको फोर्स निकाल्ने हो नि, सो सबैभन्दा पहिला म कताबाट गएँ त भन्दाखेरिमा राइट साइडतिरबाट जाउँ। राइट साइडतिरको वाटरले चाहिँ लगाउने फोर्स कति हुन्छ त्यो चाहिँ निकालौँ। त यहाँनिर लेखौँ फोर्स अन द गेट, दुईतिरबाटै लगाउँछ नि हैन, किनभने दुईतिर वाटर छ नि त, यताको वाटरले नि यसरी लगाउँछ, यताको वाटरले नि यसरी लगाउँछ हैन। फोर्स अन द गेट फ्रम राइट साइड, राइट साइडतिरबाट लाग्ने फोर्स कति हुन्छ त्यो निकालौँ। सपोज मैले के एजुम गरेँ त भन्दाखेरिमा राइट साइडबाट एउटा कुनै फोर्स पास भयो, त्यो फोर्सलाई चाहिँ मैले के भने त भन्दाखेरिमा F1 भने हो, यो F1 चाहिँ मेरो यसरी पास भयो होला है त। ल सपोज गरौँ यसरी पास भयो होला F1 चाहिँ, अझ ध्यान दिएर हेर्नु होला है। यो जान्यो भने धेरै जानिन्छ, इन्क्लाइन सर्कुलर सबै गर्न सकिन्छ। यो फोर्स चाहिँ F1 फोर्स छ होला, मैले दुवैतिर वाटर राखेर गरिरहेको छु, त्यही भएर F1 छ। यतातिर F1 भन्ने फोर्स लाग्यो भने अब यो F1 भन्ने फोर्सको कति हुन्छ त म्याग्निट्युड भनेको गामा ए एक्स बार हो, यो सबैलाई थाहा छ। गामा भनेको 9810। अब एरिया भनेको कति हुने भयो होला यसको एरिया, कतिमा लाग्छ यो फोर्स
एरिया कति 10 into 7 10 into 7 गुड हो पहिला एबी को लेन्थ निकाल्नु पर्यो एबी को लेन्थ हाम्रो यहाँनिर दिएको छैन किनभने एबी इन्टु यतातिर गएको विथ गर्ने हो विथ उ 7 मिटर गएको भने एबी को लेन्थ त थाहा छैन भनेपछि अब एबी को लेन्थ चाहिँ हामीले यहाँनिर निकाल्न सक्छौँ एबी इक्वल टु अन्डर रुट 8 को स्क्वायर प्लस 6 को स्क्वायर गरेर चाहिँ यो भ्यालु चाहिँ 10 आउँछ हो यो 10 आउँछ भने 10/7 मा लाग्ने हो फोर्स 10/7 भयो इन्टु एक्स बार भनेको कति गर्नु पर्ला एक्स बार कति गर्नु पर्ला कति h plus 4 हैन हैन मैले त राइट साइडबाट लिएको छु नि हेर्नु न राइट साइडबाट हजुर 8 चाहिँ हुन्छ हो 8 चाहिँ हुन्छ गुड राइट साइडबाट लिँदैछु भने यसको सेन्ट्रोइड सपोज चाहिँ अब हामीले के चाहिएको भन्दाखेरि एक्स बार भनेको यसको सेन्ट्रोइडल एक्सिस हो मैले अहिले एजुम गरेँ यसको सेन्ट्रोइड चाहिँ हेरी यहाँनिर पर्छ सिजी यहाँनिर पर्यो होला यो पोइन्ट चाहिँ सिजी को पोइन्ट हो भनेर मैले एजुम गरेँ है त यो पोइन्ट चाहिँ सिजी हो यो पोइन्ट सिजी हो भने अब सिजी सम्म आउन सिजी भनेको के हो त भन्दाखेरि यसको नेट भर्टिकल हाइट 8 मिटर छ 8 मिटर छ भने यो भर्टिकल हाइट कतिमा पर्छ यो सिजी 4 मा पर्छ यो 4 मा पर्यो भने त तपाईँ कहाँदेखि कहाँ पुग्नु भयो बल्ल यहाँदेखि यहाँसम्म पुग्नु भयो तर म वाटरको फ्री सर्फेसमा पुग्नु पर्छ त्यो गर्दाखेरि म अझै 4 जोड्नु पर्यो भनेपछि 8/2 प्लस 4 हो यो फोर्स कता लाग्छ भने यतातिर लाग्छ भनेर तपाईले यसरी क्लियरली देखाइदिनु पर्छ यो सबैले बुझ्यो यति कुरा कति आयो नबुझेको भए फेरि सोध्नु है म फेरि भन्छु नबुझिकन बुझेको छ भनेर बस्यो भने त आफैले आफूले ठगेको जस्तो हुन्छ र कति आयो 5493.6 kilonewton 5493.6 किलोन्युटन होला हैन हजुर हो यति किलोन्युटन आयो अब यो त सकियो यसको काम सकियो तर के लाग्छ त भन्दाखेरि म राइट साइडबाट अर्को फोर्स पनि लाग्छ हो त्यो फोर्स पनि हामीले निकाल्नु पर्ने हुन्छ हो अब राइट साइडबाट लाग्ने फोर्सलाई पनि हामीले एजुम गरौँ कतैबाट पास भयो होला सिजी भन्दा त तलबाटै पास हुन्छ सिजी भन्दा माथिबाट त पास हुँदैन किनभने हाम्रो एक्स बार प्लस आइजिजी ओभर ए एक्स बार छ सिजी भन्दा तलबाटै पास हुन्छ भन्ने कुरा त्यति त थाहा छ हामीलाई पहिले सपोज मेरो चाहिँ लेफ्ट साइडतिरबाट लाग्ने फोर्स चाहिँ यसरी पास भयो होला यति बनाउनु पर्छ भन्ने छैन तपाईले एफ1 भन्दा तल बनाउँदा नि हुन्छ तर सिजी भन्दा चाहिँ तल बनाउनु पर्यो यो भन्दा तल बनाउँदा नि हुन्छ यो भन्दा माथि बनाउँदा नि हुन्छ तर सिजी भन्दा तल चाहिँ हुनु पर्यो हो यतातिरबाट चाहिँ लेफ्ट साइडबाट एउटा फोर्स लाग्यो जुन फोर्सको म्याग्निट्युडलाई मैले अहिले एजुम गरेँ F2 छ F2 भन्ने म्याग्निट्युड छ भनेपछि अब हेरि यहाँनिर लेख्नु फोर्स अन द गेट ल सुरुमा यो भन्दा पहिला यसको लोकेसन पनि निकाल्दिउँ है यसको लोकेसन पनि निकालौँ है यो जुन F1 फोर्सको लोकेसन थियो नि त्यो लोकेसन चाहिँ कति म लाग्छ भनेर निकाल्नु पर्छ हो अहिले मैले के भनेको थिएँ त भन्दाखेरिमा चाहिँ हामीलाई चाहिने चीज यहाँ के हो त भन्दाखेरिमा उसले न्युमेरिकल प्रोब्लममा लोकेसन निकाल्नु भन्यो भने वाटरको फ्री सर्फेसबाट यो फोर्स लागेको ठाउँसँगको डिस्टेन्स निकाल्दिनु एच बार भयो तर के भने अहिले चाहिँ हामीलाई त्यो डिस्टेन्स चाहिँदैन हामीले मोमेन्ट लिने बी पोइन्टमा हो बी पोइन्टमा मोमेन्ट लिनु भनेको मेरो यो जुन F1 फोर्स लागेको छ यहाँबाट बी सम्मको डिस्टेन्स चाहिएको हो त्यो डिस्टेन्स थाहा छैन त्यो डिस्टेन्स मलाई कहिले थाहा हुन्छ त भन्दाखेरिमा यदि मैले यो फोर्स लागेको ठाउँबाट यो सीपी हो सेन्टर अफ प्रेसर यो सीपीबाट चाहिँ यो सीजी सम्मको डिस्टेन्स थाहा छ भने अब मैले यो सीजी देखि यो बी पोइन्ट सम्मको डिस्टेन्स त 5 हो किनभने एबी को टोटल लेन्थ त 10 हो एबी को टोटल लेन्थ 10 हो भने सीजी टु बी सम्मको डिस्टेन्स 5 मिटर हो यो 5 मिटर हो भने यदि मलाई F1 फोर्स लागेको ठाउँबाट सीजी सम्मको डिस्टेन्स थाहा भयो भने त्यो 5 मिटरबाट चाहिँ हेरि यति डिस्टेन्स घटाइदिउँ भने चाहिँ मेरो F1 फोर्सबाट बी सम्मको डिस्टेन्स आउँछ त्यो भनेको मेरो F1 फोर्सको लागि परपेन्डिकुलर डिस्टेन्स भयो बी पोइन्टमा मोमेन्ट लिँदाखेरिमा भनेपछि अब मलाई त्यो डिस्टेन्स चाहियो हो त्यो डिस्टेन्स चाहिँ मैले निकाल्छु त्यो डिस्टेन्सको चाहिँ निकाल्ने फर्मुला अहिले भर्खर मैले चाहिँ भनेको छु अहिले यसलाई चाहिँ सेन्टर अफ प्रेसर CP1 मान्नु यहाँनिर ल
अब यहाँनिर लेखौँ डिस्टेन्स फ्रम CP1 टु CG। CP1 टु CG को डिस्टेन्स कति हुन्छ अहिले मैले फर्मुला भनेको थिएँ नि। CP1 बाट CG सम्म पुग्दा कति हुन्छ? अहिले भर्खर गरेको नि यो कुरा त। यहाँनिर हेर्नु न, यहाँनिर यो मैले भनेको होइन, त्यही बेला चाहिन्छ भनेर त मैले भनेको। यो जुन मेरो छ नि, यो CP टु CG मा जाँदाखेरिमा चाहिँ मेरो डिस्टेन्स कति चाहिन्छ भनेर निकाल्नु पर्यो भने चाहिँ मैले के भनेको थिएँ त भन्दाखेरिमा, मेरो नेट भर्टिकल हाइट चाहिँ IGG साइन स्क्वायर थीटा बाई AX बार भयो। एक्स बार हटाइदिउँ भने यति चाहिँ नेट भर्टिकल हाइट भयो। तर हामीले चाहिँ होरिजेन्टल मात्र निकाल्ने हो भने चाहिँ यी यहाँनिर मैले निकालेको छु नि, IGG साइन थीटा ओभर AX बार भयो भनेको थिएँ नि त CP टु CG जाँदा। हो भनेपछि CP टु CG को डिस्टेन्स चाहिँ त्यति हुने भयो। भनेपछि यहाँनिर चाहिँ कति हुने भयो त भन्दाखेरिमा चाहिँ IGG साइन स्क्वायर थीटा ओभर AX बार भयो। हो अब यहाँबाट निकालौँ सबै थीटाको भ्यालु निकालौँ। थीटाको भनेको हेरी यो एंगल निकालौँ। वाटरको फ्री सर्फेसमा कति एंगल बना यो एंगल निकालौँ। थीटा निकालौँ त कति आउँछ? tan थीटा इक्वल टु के गर्नु पर्यो? 8/6 गर्नु पर्ला हैन? 8/6 गर्नु पर्ला। थीटा कति आयो एंगल यहाँबाट? कति आउँछ? 53.13 53.13 डिग्री हो। अब यो भ्यालुहरु यहाँनिर राख्नु सबै। IGG भनेको कति हुन्छ? IGG भनेको 1/12 कति हुने हो? बेस कति छ? कति हुन्छ यसको IGG? 7 हो 7 बेस इन्टु हाइट कति गर्नु पर्यो? हाइट चाहिँ 10 गुड। 10 को क्युब। हेरी यो सर्फेसको हेरी यसको चाहिँ तपाईले IGG निकाल्दै हुनुहुन्छ। हेरी यो IGG यो 10 छ, यसको बेस चाहिँ 7 छ भने तपाईको यहाँ 10/7 को चाहिँ रेक्टेंगल बनिरहेछ। 10 को क्युब IGG आयो। हो अब x बार त छँदै छ तपाईसँग। x बार त अहिले नै हामीले निकाल्यौं माथिबाट हैन? x बार भनेको त माथि निकालिसकेको छ। x बार भनेको 8/2 + 4 भनेर निकालिसकेको छ। 8/2 + 4 त्यो पनि आयो। एरिया त थाहा छँदैछ। एरिया भनेको त यहाँनिर पनि राखिहाले 10 × 7 भनेपछि यो डिस्टेन्स कति आयो निकाल्नु ल अब। कति आयो? आएन? .10 0.66 आउँछ। 0.66 हो। त्यही आउँछ। ई साइन थीटा हो त्यहाँनेरि साइन ए स्क्वायर साइन थीटा। थीटा गुड गुड सरी है मैले साइन स्क्वायर लेखिरहेको छु है फेरि यहाँनिर। साइन थीटा मात्र हो नि। अहिले भर्खर मैले त्यही फर्मुला उताको फर्मुला लेखेको हो नि यहाँनिर त। इन्क्लाइनको हाइट चाहिँ मेरो साइन थीटा मात्र थियो नि। भर्टिकल हाइटमा चाहिँ साइन स्क्वायर थियो। यो गर्दा कति आउँछ? 0.833 आयो त। हो 0.833 मिटर ल। अब के गरौँ भन्दाखेरिमा फोर्स अन द गेट फ्रम लेफ्ट साइड। फोर्स अन द गेट फ्रम लेफ्ट साइड। अब लेफ्ट साइडबाट फोर्स निकालौं।
लेफ्ट साइडबाट फोर्स निकाल्दा कति हुने भयो त हाम्रो भन्दाखेरिमा चाहिँ F2 भने हौ त्यसलाई F2 भनेको के हुने भयो त भन्दाखेरिमा चाहिँ यताको वाटरले यसलाई यसरी दिने भयो फोर्स हैन F2 भनेको नि त्यही हो गामा A x बार गामा भनेको त्यही भ्यालु 9810 एरिया भनेको कति हुने भयो त्यही नै भयो सेम भयो 10 × 7 मै लाग्ने हो अब x बार भन्नु मलाई कति छ यसको x बार कति हुन्छ h + 4 होला हो h + 4 भनेपछि हेरी यसको कति हो यसको त 8/2 मा लाग्ने हो सीजी यहाँसम्म त आयो तपाईं हेरी यहाँदेखि यहाँसम्म त निकाल्नु भयो यो 4 भयो तर वाटरको फ्री सर्फेस एउटा चाहिएको हो त्यसको लागि h जोड्नु पर्यो h + 8/2 ल यो अगाडिको कन्स्ट्यान्ट जति मल्टिप्लाई गराउँदा कति हुन्छ 9.81 × 10 × 7 गर्दा कति हुन्छ कति हुन्छ यो अगाडिको टर्म मल्टिप्लाई गर्दा 686.7 कति 686.7 686.7 h + 4 अब यसको डिरेक्सन भनिदिनु पर्छ कता लाग्छ यतातिर है त यसलाई मैले त होरिजेन्टल देखाएछु होरिजेन्टल देखाउन भन्दा होरिजेन्टल फोर्स त त्यतै लाग्छ लाग्न त तर पनि बेस चाहिँ के हुन्छ त भन्दाखेरिमा चाहिँ यो देखाउन भन्दा नि तपाईले यसलाई चाहिँ इन्क्लाइनमा देखाउन चाहिँ राम्रो हुन्छ है त यस्तो गर्ने यो चाहिँ यसरी लागेको छ भन्ने ल यति आएन यति यसको के हो यो नि किलो न्युटन हो है त यो पनि हो अब यति आइसकेपछि चाहिँ अब यसको पनि लोकेसन निकालौं कति आउँछ यसको लोकेसन निकालौं त कति आउँछ ल यति किलो न्युटन भयो हैन यसरी आहा हो अब डिस्टेन्स फ्रम यसको पनि यसको सेन्टर अफ प्रेसरलाई मैले CP2 माने यसको सेन्टर अफ प्रेसरलाई CP2 माने मैले हेरि यहाँनिरलाई यो पोइन्टलाई मैले CP2 माने भने CP2 टु CG डिस्टेन्स कति छ त्यो निकालौं डिस्टेन्स फ्रम CP2 टु CG CP2 टु CG जाँदाखेरिमा डिस्टेन्स कति हुन्छ त भन्दाखेरि फर्मुला त त्यही नै हो IgG sin थीटा ओभर AX बार नै हो फर्मुला त तर IgG को ठाउँमा के हुने भयो त भन्दाखेरि म यही नै हो यही हो यो हैन IgG भनेको यही हो यो केही फरक परेन यही सर्फेसको IgG हो sin थीटा पनि त्यही नै भयो हो एउटै एंगल बनाएको छ अब एरियाको कुरा गरिन्छ भने यहाँनिर कति हुन्छ त भन्दाखेरिमा त्यही नै भयो यो सर्फेसको एरिया नि 10 × 7 नै भयो तर x बार फरक छ यसमा हो x बार भनेको चाहिँ कति छ त भन्दाखेरिमा हाम्रो h + 4 छ हो यो निकाल्दाखेरिमा चाहिँ एउटा मलाई चाहिँ यहाँनिर के निकाल्नु पर्यो त भन्दाखेरिमा h + 4 को फर्ममा चाहिँ आउनु पर्यो कति आउँछ निकाल्नुदा ल त्यो माथि एउटा कन्स्ट्यान्ट आउला डिभाइड ओभर x बार आउँछ तल चाहिँ को पानी चाहिँ उतातिर जानु पर्यो यो चाहिँ जस्ट यसरी घुम्नु पर्यो खोलिनु पर्यो हो त्यसको लागि हामीले के क्राइटेरिया लाउन सक्छौं त भन्दाखेरिमा मोमेन्ट अबाउट पोइन्ट हिन्ज इक्वल टु 0 यो समेसन अफ अल मोमेन्ट के आएन स्क्रिन त दाजु स्क्रिन आएन अहिले भयो दीपक अयरले शेयर गरे जस्तो छ अहिले आएको छ स्क्रिन छैन दीपक बहादुर अय्यरले आएर छ आएको छ छैन आकै छैन
छैन भर्खरै अहिले आयो छैन आउनु पर्ने हो एकछिन है अहिले देखिएको छ छैन अझै देखिएको छैन के भइरहेको छ ल म फेरि विन्डोज चाहिँ सेयर गराएँ अहिले छैन के भइरहेछ त स्क्रिन देखाइरहेछ दाजु अहिले आएछ आएको छ त सबैको भाइहरू हाम्रो त आएको नि त के भयो त यो अझै देखाएन है हजुर दीपक अयरको नाम लेखिरहेछ दाजु अरू बेला तपाईँको नाम लेख्थ्यो त्यो उसबाट कन्ट्रोल भइरहेको जस्तो लागिरहेको क्या मलाई होस्ट चाहिँ कसले गरेछ अब के गर्न सक्छु त मैले यहाँ त खोइ देखाउँदैन दाजु एकचोटि लिभ गरेर रिजोइन गर्दा हुन्छ कि ल मैले जोइन गरिहालेँ त फेरि ल दीपक अहिले देखाएको छ छैन दाइ त्यो दीपक भन्ने मान्छेलाई एकपल्ट फेरि रिजोइन गर्न लाउनु त अनि चाहिँ देखाउँछ होला ल उसलाई फेरि लिभ गर्न भनाउँदै ल
मैले यहाँ गर्ने मिलिरहेको छैन, सेयर त गरेको जस्तो तर देखाइरहेको छैन। अनि यो अरूमा दीपककोमा मात्र देखाइरहेको होइन? हजुर हजुर दीपकको मात्रै देखाइरहेछ। दीपकलाई लाउनु न। दीपक भाइ छन् भने चाहिँ लिभ गरेर एकचोटि रिजोइन गर न। गरिसकेछ भाइले। प्रेजेन्टरमा 8 जना हुनुहुन्छ, कि कान्दिनु नि एकजनाले भएन भने। आयो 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 दाजु आयो आयो आयो। अब आयो त। ल हेर है त, अब हामीले के गर्दै थियौँ भने CP टु CG सम्म डिस्टेन्स निकाल्यौँ। अब हाम्रो यसमा टार्गेट भनेको के हो भने यो एच हाइट कति होस् जसले गर्दा यो F2 फोर्सले यो गेट खोलेर चाहिँ यहाँको यतातिरको चाहिँ लेफ्ट साइडको वाटर चाहिँ राइट साइडतिर जाओस् भन्ने हो। त्यसको लागि अब हामीले चाहिँ के गर्नु पर्यो त भन्दाखेरिमा मोमेन्ट अबाउट पोइन्ट B इक्वल टु 0, हिन्ज पोइन्टमा मोमेन्ट 0 हुन्छ। सो समेसन अफ अल मोमेन्ट अबाउट पोइन्ट B इक्वल टु 0 यो लगाउनु पर्यो। यो लगाउँदाखेरिमा यहाँनिर आउने अल फोर्सेस भनेको एउटा प्रेसर फोर्स F1 फ्रम द राइट साइड एन्ड द प्रेसर फोर्स F2 फ्रम द लेफ्ट साइड र यो गेटको आफ्नै एउटा सेल्फ वेट छ भनेर क्वेसनले दिइरहेको छ। हेर्नुभयो भने 3000 किलोन्युटन बराबरको चाहिँ यसको आफ्नो एउटा चाहिँ सेल्फ वेट छ भनेको छ, जुन सेल्फ वेट के हुन्छ त भन्दाखेरिमा भर्टिकल्ली डाउनवार्डतिर लाग्छ। यो कुरा सबैलाई थाहा छ। भनेपछि यहाँनिर चाहिँ हाम्रो एउटा चाहिँ वेट दिएको छ, त्यो वेट भनेको चाहिँ CG बाट चाहिँ तलतिर लाग्छ, भर्टिकल्ली डाउनवार्ड लाग्छ, किनभने चाहिँ यो वेट हो हैन त। भनेपछि यो कति छ त भन्दाखेरिमा यो चाहिँ हामीलाई क्वेसनले गिभन दिएको छ 3000 किलोन्युटन भनेर दिएको छ, 3000 किलोन्युटन भनेर दिएको छ। हो यो तीनवटाको सम अफ अल फोर्सेस अबाउट पोइन्ट मोमेन्ट अबाउट पोइन्ट B इक्वल टु 0 गरौँ। अब त्यसको लागि सबै फोर्सको चाहिँ पर्पेन्डिकुलर डिस्टेन्सले मल्टिप्लाई गर्दै जाउँ। सबै फोर्सको पर्पेन्डिकुलर डिस्टेन्सले मल्टिप्लाई गर्दै जाने हो भने अब सुरुमा मैले F1 फोर्सले मल्टिप्लाई गरेँ। अब F1 फोर्सले मल्टिप्लाई गर्ने हो भने कति हुने भयो त भन्दाखेरिमा F1 फोर्सले कसरी मोमेन्ट दिने भयो त भन्दाखेरिमा एन्टी क्लकवाइज दियो। क्लकवाइजलाई पोजिटिभ अथवा एन्टी क्लकवाइजलाई नेगेटिभ जे मान्नुस् त आफ्नो इच्छा हो। सपोज मैले अहिले क्लकलाई पोजिटिभ एन्टी क्लकलाई नेगेटिभ माने भने मेरो F1 फोर्सले B पोइन्टको रेस्पेक्टमा कसरी घुमाउँछ भन्दाखेरिमा एन्टी क्लक घुमाउँछ। हेर्नु यहाँनिर यसले यसरी घुमाउँछ एन्टी क्लक। सो F1 फोर्स भनेको मेरो कति छ त अहिले भन्दाखेरिमा 5493.6 किलोन्युटन छ। हो यसको पर्पेन्डिकुलर डिस्टेन्सले मल्टिप्लाई गर्नु पर्यो। पर्पेन्डिकुलर डिस्टेन्स भनेको यो पोइन्ट CP1 टु B डिस्टेन्स, CP1 टु B डिस्टेन्स भनेको चाहिँ मेरो CG टु B डिस्टेन्स 5 मिटर छ। CG देखि B सम्म 5 मिटर छ भने यो 5 मिटरबाट CG टु CP1 घटाइदिए भने मेरो चाहिँ CP1 टु B को डिस्टेन्स आउँछ। भनेपछि अब मेरो 5 मिटर माइनस CP1 टु CG डिस्टेन्स निकालेको छौँ। CP1 टु CG भनेको चाहिँ 0.833 यति आएको छ। त्यस्तै गरेर F2 फोर्सले यसलाई कसरी घुमाउँछ त भन्दाखेरिमा क्लकवाइज B पोइन्टलाई हेर्नुभयो भने यसले क्लकवाइज घुमाइरहेको छ। हो क्लकवाइज छ भने यसलाई पोजिटिभ लिनु पर्यो। प्लस F2 फोर्स भनेको हामीले चाहिँ H को फर्ममा छ, जुन भनेको 686.7 सबै किलोन्युटनमा छ। त्यही भएर मैले किलोन्युटनमै राखेँ, फोर्सलाई चेन्ज गर्नु परेन। H प्लस 4 हो, H प्लस 4 इन्टु यसको पर्पेन्डिकुलर डिस्टेन्स भनेको चाहिँ मेरो CP2 टु B डिस्टेन्स हो। CP2 टु B डिस्टेन्स भनेको चाहिँ CG टु B डिस्टेन्स 5 मिटर छ। यो 5 मिटरबाट CG टु CP2 को डिस्टेन्स घटाइदिए भने मेरो CP2 टु B डिस्टेन्स आउँछ। भनेपछि 5 मिटर माइनस CP2 टु CG डिस्टेन्स भनेको हामीले अहिले निकालेको छौँ, जुन भनेको चाहिँ 6.66 ओभर H प्लस 4 भन्ने निकालेको छौँ। हो यो भयो। अब वेटले हेरौँ, वेटले कसरी दिन्छ त्यसलाई मोमेन्ट भन्दाखेरिमा एन्टी क्लकवाइज दिइरहेको छ वेटले, यसरी त्यो माइनस हुने भयो 3000 किलोन्युटन। हो अब यसको पर्पेन्डिकुलर डिस्टेन्स कति हुने भयो, यसको कति हुने भयो यसको पर्पेन्डिकुलर डिस्टेन्स? थ्री हुन्छ। 3 हुन्छ? कसरी 3 हुन्छ? यसको 5 cos थीटा गरौँ न। 45 डिग्री छ र त्यो 45 डिग्री भएको चाहिँ 3 हुन्छ त। 5 cos थीटा यहाँ हेर्नु त यो टोटल 6 छ,
यो टोटल 6 छ हाम्रो हैन। हेरी अनि यो 6 बाट त निकाल्न सकिएन नि, 45 डिग्री भए हाफ हाफ हुन्छ भन्न सकिन्थ्यो होला हैन। तर हेरी यहाँनिर के छ त हाम्रो भन्दा यो 5 मिटर छ, यो इन्क्लाइन हाइट 5 मिटर छ हैन। त मैले अझै ड्रा गरेर देखाएँ है त। सानो ट्रायंगल बनाएँ मैले हो। यो ट्रायंगलमा हेर्नुभयो भने यो मेरो सीजी, यो सीजी हो, यो बी हो, यो 5 मिटर छ, यो 5 मिटर छ, यो एंगल थीटा पनि छ भने त यो आएन र यो आयो नि हैन। sin थीटा इक्वल टु कति हुनुभयो, यो पोइन्टलाई चाहिँ ल एक्स वाई कुनै मान्नु भयो भने sin थीटा इक्वल टु त मैले यो पोइन्टलाई ओबी मान्ने, sin थीटाले आउँछ कसले आउँछ होला हैन। cos थीटा इक्वल टु ओबी ओभर 5 हैन। थीटाको भ्यालु छँदैछ, कति आउँछ यो ओबी को 5 इन्टु cos 53 विथ एंगल 53.13 डिग्री यति हुने भयो हैन। परपेन्डिकुलर डिस्टेन्स भनेको 5 cos 53.13 डिग्री भयो हो दाजु। हजुर त्यो F1 र F2 त जोडिदैन होला, F1 र F2 जोड्नु भएको छ त हजुरले। ए मैले के गरे सुरुमा माइनस हुन्छ होला दाइ। माइनस भनेको चाहिँ थिएँ, मैले लेखिन होला है, सरी। अहिले मैले भन्दा चाहिँ माइनस भनिरहेको थिएँ, यहाँ जोडिदिनु हो। गुड, थ्याङ्क यू है। मैले भन्न चाहिँ भनेको थिएँ, लेख्न बिर्सेछु है त। क्लक जतिलाई पोजिटिभ अथवा क्लक जतिलाई नेगेटिभ, एन्टी क्लक वाइजलाई त्यसको अपोजिट राख्ने हो, त्यसरी चाहिँ राख्नु पर्यो है त हो। यो इक्वल टु के हुनु पर्यो 0 हैन। सम अफ अल मोमेन्ट इक्वल टु 0 हो। अब यहाँबाट एच निकाल्नु, त्यो नै तपाईको फाइनल आन्सर हो। त्यही भएर तपाईलाई मोमेन्ट लिँदाखेरिमा चाहिँ CP2 के अरे मोमेन्ट लिँदाखेरिमा चाहिँ अलवेज CP2 CG डिस्टेन्स चाहिन्छ क्या। किनभने CG बाट चाहिँ तपाईले ए पोइन्टमा अहिले हिन्ज राखेको भयो भने तपाईले F1 फोर्सको लागि CP2 CG प्लस 5 मिटर जोड्नु पर्थ्यो। अनि यसको यो F2 फोर्सको लागि पनि ए पोइन्टमा मोमेन्ट के अरे हिन्ज राखेको भए 5 मिटर प्लस CP2 CG CP2 चाहिँ जोड्नु पर्थ्यो त्यति। त्यही भएर तपाईलाई मैले सजिलो हुन्छ भनेर यो फर्मुला चाहिँ डाइरेक्ट हेरि यसरी लेखाएको है, कारण कन्भर्ट गरेको कारण चाहिँ त्यो हो। यदि तपाईले यहाँनिरबाट यो टोटल एच बार निकाल्न ट्राई गर्नु भयो भने तपाईले कतै न कतै मिस्टेक गर्नुहुन्छ। यहाँदेखि यहाँ चाहिँ एकैचोटि एच बार निकाल्नुहुन्छ, एक्स बार प्लस आइजिजी साइन स्क्वायर थीटा बाइ ए एक्स बार गरेर, अनि फेरि यो भर्टिकल हाइटबाट तपाईले फेरि यहाँसम्मको एक्स बार घटाउनु पर्छ, फेरि यसको सानो भर्टिकल कम्पोनेन्ट आउँछ हो, अनि फेरि त्यसलाई इन्क्लाइनमा कन्भर्ट गर्नुपर्छ। त्यो एकदमै लङ स्टेप हुन्छ। त्यही भएर मैले चाहिँ एकैचोटि चाहिँ इन्क्लाइन हाइट निकाल्न सिकाएको है त। यो बुझ्यो यो सबैले? कति आयो एचको भ्यालु? कति आयो एचको भ्यालु निकाल्यो? 4.26 आयो मेरो। 4.26 अरुको? सिक्स 6.43 आयो। हो 6.43 चाहिँ आउँछ है। यस्तो गरेर क्यालकुलेटर हान्न बिगारिदिनु भने चाहिँ एकदम घाटा हुन्छ है तपाईँलाई पछि। यहाँसम्म कन्सेप्ट जाने पनि अब एन्सर मिलाएन भने फेरि गाह्रो होला।
ल अब इन्क्लाइन सर्भिसको यति कुराहरूलाई चाहिँ ध्यान दिएर चाहिँ गरौँ भने जस्तो क्वेसन पनि गर्न सक्छ जस्तो लाग्छ मलाई। कुन सर्फेसमा फोर्स निकाल्ने हो त्यो सर्फेस पहिला चाहिँ छुट्याउनु पर्यो, सबैमा निकाल्नु भएन। कुन फ्लुइड छ त्यो हेर्नु पर्यो होइन। त्यसपछि चाहिँ अरू कुराहरू त केही नै छ र गामा एक्स बारले आइहाल्छ। अनि चाहिँ अर्को चाहिँ सेन्टर अफ प्रेसरको फर्मुलाले दुईवटा कुरा लगाउँ भने सबै पोइन्टमा मोमेन्ट लिन पनि सकिन्छ है त। र सेकेन्ड च्याप्टरको क्वेसनहरू प्र्याक्टिस गर्दै हुनुहुन्छ होला, त्यो पनि गर्दै गर्नु। अब कसैलाई चाहिँ नयाँ क्वेसनहरू गर्नु मन लागेछ भने चाहिँ म क्वेसनहरू पनि पठाइदिन्छु, छ ट्युटोरियलहरू। त्यस्तो नयाँ क्वेसनहरू भेटाएको छैन भने म पठाइदिउँला है त। ल आजलाई यति गरौँ होला है त, हुन्छ? हुन्छ सर। ल थ्याङ्क यू सो मच, ह्याभ अ गुड डे। ल मैले स्टप गरेँ।